I needed to do something hand in hand with the community as well, हैन. अनि अब in that context I was searching something I could do along with the community. मैले चाहिँ Nepal Institute for Climate Action join गरे, and we are working with government also, हैन. अनि यस्तो केसेसहरुमा काम गरिरहेको बेलामा चाहिँ कस्तो हुँदा रहेछ भन्दाखेरि कन्सल्टेसन्सहरुमा जान्छौं, गभर्नमेन्टहरुले डिफरेन्ट प्लान्स एन्ड पोलिसीज भन्नुहुन्छ, हैन. हामी यो गर्छौं त्यो गर्छौं. इट इज भेरी एम्बिशियस र यस्तो हुन्छ कि राम्रो पनि छ जस्तो चाहिँ लाग्छ, तर एट द सर्टेन टाइम चाहिँ लास्टमा गएर इम्प्लिमेन्टेसनमा दे स्टप के like it's difficult to implement because यो छ भनेर त कन्क्लुजन नै त्यही हुनेवाला छ के सधैँ नै. सो इट्स लाइक अब चाहिँ अघि नै सरले पनि भन्नुभयो, हैन, 2060 इज अ भेरी फार है. अहिले नै हामीले यति धेरै इम्प्याक्ट देखिसकेको छौँ, हैन. 2030 अथवा 2025 मै हामीले यति धेरै कन्सिक्वेन्सेस अफ क्लाइमेट चेन्ज हेर्नेवाला छौँ that it is going to be very difficult for us to live के. Like certain questions were that थियो, हैन, like what do you think how you will live after 10 years भन्ने क्वेशन थियो, हैन. That question was really difficult to answer के at certain point. अब यस्तो क्लाइमेट चेन्ज बढी नै राख्यो भने चाहिँ I will be living a very risky life के. हामी एउटा क्लाइमेट रेफ्युजी जस्तो पनि हुन सक्छौं इन केस अफ नेपाल जस्तो कन्ट्रीमा, हैन. बिकज अब 2030 मा चाहिँ नेपालको भिजन कस्तो छ भने सोध्नु भएन. राम्रो वेमै हामी गइराख्यौँ, हामीले यो जुन एनडिसी इम्प्लिमेन्ट गरेको छौँ त्यही अनुसार प्लान पोलिसी बनायौँ. वी हेभ अ भिजन अफ गोइङ कार्बन न्युट्रल बाई 2030. इफ वी डु द्याट भिजन अल्सो फलो गऱ्यौँ भने पनि it's not going to be enough for Nepal ke, because how Nepal is going to be in 2030 is highly dependent on how other countries are going to act till 2030 ke. Like Nepal भनेको 0.04% मात्र कार्बन इमिसन गर्ने कन्ट्रीले म कार्बन न्युट्रल 2030 मा हुन्छु भनेर भयो भने पनि चाइना, इन्डिया जस्तो हाई इमिटर कन्ट्रीले इमिसन गरिराख्यो भने पनि हाम्रो त्यो ग्लासियर लेक आउटब्लस्ट, फ्ल्याश फ्लड्सहरु हुने नै वाला छ के. सो यस्तो जुन यो कप भइराको छ, कोइ भन्ने हुन्छ, हैन, कप कोइ भने इभेन्ट जस्तो भइरहेको छ, यसमा चाहिँ नेपाली युथ हाम्रो स्पेशली भल्नरेबल कन्ट्रिजहरुको चाहिँ पार्टिसिपेसन एकदमै इम्पोर्टेन्ट हुन्छ, हैन. हाम्रो पनि अब यहाँबाट चाहिँ मेरो एल्डर लाइक हाम्रो एनवाइसीबाट दाइ दिदीहरु जानु भएको छ, हैन. दे आर मेकिङ अ भिजन डकुमेन्ट, अनि त्यहाँ गएर नेगोसिएसन चाहिँ कसरी स्ट्रङ बनाउने त मेन पोइन्ट त त्यो हो नि त. त्यहाँ गएर त कति कन्टेक्स्टमा के हुन्छ भन्दाखेरि दे लिसन टु वेस्टर्न कन्ट्रिजको पोइन्ट बिकज हाई इमिटर उनीहरू छन् अनि हामीहरू त इमिट नै गर्दैन भने कति केसेसमा त्यो पनि प्रब्लम हुन सक्छ के. सो दे आर फोकसिङ अन भिजन डकुमेन्ट, कसरी चाहिँ हाम्रो पोइन्ट्स नेगोसिएसनको पोइन्टहरू स्ट्रङ बनाउनेमा वी आर वर्किङ, हैन. दे आर स्टिल देयर. अनि अब कपमा उहाँहरू प्रेजेन्ट पनि गर्नुहुन्छ नेपालमा. मार्जिनलाइज पिपलहरू, भल्नरेबल पिपलहरूलाई फोकस गरेर प्लान्स एन्ड पोलिसिजहरू पनि बनाउने, अनि त्यहाँ गएर नेगोसिएसन गर्ने प्रोसेसमा छ. अनि त्यसपछि अर्को चाहिँ मेन प्रब्लम चाहिँ मैले के देखेँ भन्दा रिसेन्ट के एक्टिभिटिज गर्ने कुरा गर्नु भने चाहिँ लाइक त्यो अघि भर्खर पिक्चरमा पनि देखाउनु भएको थियो प्याडी फिल्ड डिस्ट्रोइड भएको, हैन. त्यतिखेर चाहिँ म मेरो गाउँमै थिएँ, हैन. अनि मलाई चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ नानी पर्सि पानी पर्छ कि पर्दैन त्यो क्लाइमेट त्यो वेदर हेर्न मिल्छ हेरिदेऊ न भनेर भन्नुभएको थियो कि. मैले चाहिँ नेक्स्ट विक चाहिँ पानी पर्छ यो विक नै काट्नु भनेर भनेको थिएँ नि. हामीले चाहिँ त्यो गर्नुभयो. अनि पछि जुन यो पानी पर्यो धान सबै बिग्रियो नि त. अनि डिस्कसन भइरहेको गाउँमा त कुरा हुन्छ नि. मान्छेहरूले चाहिँ के भन्यो भन्दाखेरि इन्द्र भगवान रिसाउनु भएछ जस्तै छ हामीसित के. लाइक लिटरली त्यही भन्नुभयो कि. के भयो भन्दाखेरि ला अब मान्छेहरूमा त अवेरनेसै छैन कि. यो त अब लाइक एउटा सर्टेन पार्टको हो नि त. यो जस्तो रुरल पार्ट अझै हामी त उता मनाङ मुस्ताङ अनि त्यसपछि हुन्छ नि एकदमै रुरल पार्टमा त पुगेकै छैनौँ नि त. लाइक त्यो सिन्धुपाल्चोकको इन्सिडेन्ट हुँदाखेरि पनि त भीमसिंह भगवान पसिना आएको के भन्ने त कति धेरै त्यो न्युज सरी नट न्युज बट देन मान्छेहरूको बिलिभ आइरहेको थियो नि त. सो त्यस्तो केसेसमा चाहिँ अब हामीले चाहिँ मेन फोकस हामी यस्तो प्लान पोलिसिसको कुरा गरिरहेको छौँ, हैन. तर मेन फोकस भनेको त लोकल पिपलहरूले एक्ट गर्ने हो. अनि लोकल पिपलहरूमै अवेरनेस छैन कि. सो मेन भनेको चाहिँ लोकल पिपलहरूमा अवेरनेस हुनुपर्छ. उनीहरूलाई चाहिँ यो बेसिकमै उनीहरूलाई क्लाइमेट चेन्जले गरेर भएको हो. अनि हजुरहरूले चाहिँ यो एक्टिभिटिज गर्नुभयो भने चाहिँ त्यो क्लाइमेट चेन्जले भएको त्यो जुन हुन्छ हजुरले प्रिकसन्सहरू लिन मिल्छ, हैन. त्यसै गरी अब हाम्रो सर्टेन अब हुन्छ नि गभर्मेन्टले पनि डिफ्रेन्ट अब त्यो प्लान्स एन्ड पोलिसिजहरू बनाउनु भएको छ, हैन. अनि गभर्मेन्टले चाहिँ पनि दे निड टु अन्डरस्ट्यान्ड द्याट युथ निड्स टु बी डिसिजन मेकिङ टेबलमा पनि युथको पार्टिसिपेसन हुनुपर्छ भन्ने दे निड टु अन्डरस्ट्यान्ड कि. बिकज 2030 2060 भन्ने त हाम्रो फ्युचर, हाम्रो अपकमिङ जेनेरेसनको र बच्चाहरूको फ्युचर हो, हैन. सो दे निड टु अन्डरस्ट्यान्ड द्याट वी हेभ द राइट टु त्यो मेक पोइन्ट्स, हैन. लाइक रिसेन्टली पनि पोखरा कन्सल्टेसनमा जाँदै चाहिँ दे वर लाइक
asking us to join a consultation. त्यहाँ चाहिँ गण्डकी प्रोभिन्सको चाहिँ एकदमै ठुलो ठुलो मिनिस्टरहरू आउनु भएको थियो होइन, उहाँहरू चाहिँ बस्नु भएको थियो, दे डिस्कस्ड। अनि हामी चाहिँ लास्टमा वी ह्याड प्रिपेयर्ड अ होल लट अफ डकुमेन्ट एन्ड हामी चाहिँ प्रेजेन्ट गर्न रेडी हुँदा के भन्नुभयो भन्दाखेरि नानी टाइमै सक्यो, उहाँहरू त एकदम बिजी हुनुहुन्छ भनिदिनु भयो कि। बट लाइक सर्टेन केसेसमा त्यस्तो पनि हुन्छ, सर्टेन केसेसमा हामीले गभर्मेन्टबाट सपोर्ट पनि पाइरहेको हुन्छौँ कि कति प्राय गभर्मेन्टल बडीमा भएको मान्छेहरूले पनि हामीले एकदम सपोर्ट पनि गरिराख्नु भएको हुन्छ होइन। सो यस्तो केसेसमा चाहिँ अब युथलाई मोटिभेट गर्ने कुराहरूमा पनि बिकज कसरी चाहिँ क्लाइमेट चेन्जले युथहरूलाई मोटिभेट गर्ने, बिकज अहिले यहाँ हेर्नु भने मोस्टली इन्भाइरोमेन्टल सेक्टर, फरेस्ट्री सेक्टर्स, क्लाइमेट चेन्ज सेक्टर्समै हुन्छ कि कुराहरू। अब आई होप आई हेभ अ सर्ट एउटा अझै इन्सिडेन्ट बाँकी छ, आई क्यान मैले धेरै इन्सिडेन्ट। सो एउटा यस्तो इन्सिडेन्ट भएको थियो निजगढ इन्सिडेन्ट होइन। निजगढ भनेको त आई थिङ्क एभ्री वान इन दिस हल नोज अबाउट निजगढ होइन। सो हामीले चाहिँ पुरा रिसर्च गरेर अनि वी थट अफ डुइङ एउटा मिनिस्ट्री अगाडि एउटा प्रोटेस्ट होइन, वी वेन्ट देयर। अनि अब प्रोटेस्ट गरिरहेको थियो अनि एउटा सोसियल मिडियामा चाहिँ मैले पोस्ट गरेको थिएँ होइन। मेरी एजको साथीहरू हु आर डुइङ इन्जिनियरिङ, डक्टर गरिराख्नु, दे रिप्लाई टु माई स्टोरी सेङ कस्तो ब्याकवर्ड तिमी त, डेभलपमेन्टै नचाहिने देशमा के गरेको यस्तो भन्यो कि। अनि आई वाज लाइक I did a certain research अनि गएको हो अनि भने कि because they are cutting down trees and all भने, and they were like एउटा युट्युबर छ होइन Mr. Beast, he is going to come and plant trees, don't worry kind of कुरा कि। and it's like Nijgad is not just a tree नि त, निजगढको ट्री भनेको एकदमै पुरानो रुख हो and that tree is not going to come back। and I was like sending this long paragraph and they were not interested in it के, they were like just arguing, pointless argue गरेको थियो। सो युथहरूमा, यङ पिपलहरूमै यो अवेरनेस छैन कि, एउटा सर्टेन सेक्टर्समा भएको यङ पिपलहरूलाई चाहिँ थाहा छ, बट देन अब बेसिक कुराहरू पनि आई डोन्ट थिङ्क डक्टरहरू पढिरहेको प्रायः जस्तो युथहरूलाई थाहा होला होइन। सो त्यसमा पनि मोर लाइक युथमा क्यापेसिटी बिल्डिङ प्रोग्राम्सहरू गर्नुपर्नेमा पनि आई गेस वी निड टु फोकस। अनि आई थिङ्क द्याट्स अल आई वान्ट टु से। थ्याङ्क यू सो मच। नमस्कार, म नवराज ढकाल। म चाहिँ मास्टर डिग्री नै हाइड्रोलोजी मेट्रोलोजी सकेर अहिले एज अ हाइड्रोलोजिस्टको रूपमा काम गरिरहेको छु। हामीले चाहिँ फर्स्टली हेर्ने भने हाइड्रोलोजी मेट्रोलोजी अथवा क्लाइमेट चेन्ज सम्बन्धी काम गर्ने भने हामी चाहिँ म्याक्सिमम् नेपालको केसमा हेर्ने भने डाटा ग्याप छ एउटा हेर्नु। अनि हाइड्रोलोजी मेट्रोलोजीको काम गर्दाखेरि तापक्रम र वर्षा भन्छ रेनफल एन्ड प्रिसिपिटेसनको डेटाहरू चाहिँ हामी एकदमै मिस भएको भेट्छौँ। अस्तिकै इभेन्टहरू हेर्नुहुन्छ भने हामीले फ्रिक्वेन्सी एनालाइसिस गर्दाखेरि हेऱ्यौँ भने हामी लगभग 10 to 20 इयर्समा आउने रिटर्न पिरियडको मात्र पानी परेको छ। त्यसको असर चाहिँ हामीले मोर देन 500 इयर्समा रिटर्न पिरियडमा आउने वालाको बाढीको आउनेको क्षति गरेको छ। त्यसमा पनि हाम्रो अध्ययन अनुसन्धान अलिक कम भइरहेछ। अनि हामीले हेर्ने हुन्छ नि क्लाइमेट चेन्ज भनेर चाहिँ यो क्लाइमेट साइन्स मात्र पढ्ने विद्यार्थीहरू अथवा यसमै इन्भल्भ भएको मान्छेहरू मात्र हेरिरहेछौँ। यसको असर चाहिँ हामी क्लाइमेट चेन्ज एउटा मल्टिडाइमेन्सनल सेक्टरबाट हेर्नुपर्ने स्थिति आइसकेको छ। हरेक क्षेत्रमा हाम्रो क्लाइमेटको असर हेर्नुपर्छ। विकास निर्माणदेखि लिएर हामीले दैनिक क्रियाकलापहरूमा पनि यसको असर त देखिरहेछ नि। अनि अस्ति एग्रिकल्चर सेक्टरदेखि डेभलपमेन्ट प्रोसेस अनि हरेक क्षेत्रमा हामीले अहिले चाहिँ परिवर्तन गर्नुपर्ने स्थिति आइसकेको छ। क्लाइमेट चेन्ज भनेर ठुलो ठुलो कुरा मात्र गर्ने अनि काममा चाहिँ हामी जेरो भइसकेका छौँ अहिले हेर्ने भने। अनि अझ नेसनल पोलिसी मेकरहरूलाई पनि गफ मात्र गर्ने जस्तो स्थिति देखिरहेछ होइन। यसको लागि चाहिँ अनि हाम्रो टार्गेटहरू पनि त्यस्तै छ, ठुलो ठुलो टार्गेट बनाउने अनि काम चाहिँ जेरोमा हरेक क्षेत्रमा। मैले अस्ति अध्ययन गर्दाखेरि पनि मैले थेसिस गर्दा पनि के गरेको थिएँ भने एउटा यो इनर्जी हाम्रो चाहिँ लगभग एलपिजी ग्यास इनर्जीहरू चाहिँ कति रिप्लेस गर्न सकिन्छ, त्यसको लागि रिन्युएबल इनर्जी, ग्रिन इनर्जी अथवा हाइड्रो पावर इनर्जीबाट कति रिप्लेस गर्न सकिन्छ भन्ने पनि अध्ययन गरेको थिएँ। हाम्रोमा हरेक वर्ष हेर्ने भने चाहिँ लगभग 2,58,000 मेट्रिक टन एलपिजी ग्यास आउने गरेर देखिन्छ। त्यो चाहिँ मैले चाहिँ कति भने 2014-15 को फिस्कल इयरको डेटा भेटेको थिएँ। त्यो ट्रेन्ड चाहिँ लगभग 13% बढिरहेछ। त्यसलाई रिप्लेस गर्नको लागि चाहिँ हामीले लगभग 3000 गिगावाट आवरको एनुअल इनर्जी चाहिने रहेछ। त्यति रिप्लेस गर्यो भने हाम्रो जिडिपीमा त बढाउन सकिन्छ नि। अहिले केस हेर्ने भने हामी विद्युत उत्पादन गर्ने अनि इन्डियालाई बेच्ने जस्तो कुरा गरिरहेछौँ।
त्यसमा पनि हामीले इन्डियालाई बेचेर लगभग पर युनिट 5 रुपियाँ छ। त्यसलाई कन्जम्सन गऱ्यौँ भने हामीले लगभग देशमै हेर्ने भने लगभग 55 देखि 60 रुपियाँको आम्दानी गर्ने रहेछौँ क्या। इनर्जी बेचेर भन्दा नि कन्जम्सन गरेर हाम्रो इकोनोमीको ग्रोथ रेट चाहिँ बढाउन सक्ने रहेछौँ। त्यो पनि अझै देखिरहेछ। अहिले हेर्ने भने पनि लगभग 1.5 हाम्रो 2100मा टार्गेट हो क्या, त्यसमा लेभलमा राख्ने भने चाहिँ अहिलेको स्थितिमा त हेर्ने भने लगभग 2.7 to 3 डिग्री सेल्सियस हाम्रो बढ्ने स्थिति देखिरहेछ। यसलाई कसरी मिनिमाइज गर्ने भन्ने कुरोमा चाहिँ हाम्रो सम्पूर्ण देश लगायत विश्वभरमा पनि हामीले एजेन्डा सेट गरेर उनीहरूलाई डेभलप कन्ट्रीहरूलाई चाहिँ फोर्स गर्न सक्छौँ नि। हामीले काम गऱ्यौँ तिमीहरूले पनि गर्नुपर्छ भनेर हामी अझ हाम्रै युथ लेभलबाटै काम गर्नुपर्ने देखिरहेछ। गुड आफ्टरनुन एभ्रिवान, मेरो नाम इन्साफ फरियाल होइन। म चाहिँ एउटा कम्युनिटी मान्छे कोरम भन्ने। कोरम बेस्ड रेनफल मेजरमेन्ट भयो चाहिँ जस्तै कम्युनिटी बेस्ड भयो होइन। हामी सबजना अब गभर्मेन्ट स्कुलदेखि लिएर होइन स्कुलहरू अनि त्यसपछि ठाउँ ठाउँमा मान्छेको घर घरमा हामी रेनगर्सहरू राखेका छौँ। अनि त्यसपछि यो रेनगर्स स्कुलहरूमा राखेपछि यसको फाइदा चाहिँ के भयो भने अब बच्चाहरूले मिनिमम क्लास 1को बच्चादेखि लिएर जस्तो 10सम्म गरी सबले अब इन्स्ट्रुमेन्ट त देखेँ नि। अनि त्यसपछि त्यो कसरी मेजर गर्ने, कति पानी पर्यो। जस्तो काठमाडौँमा पानी परेको हुन्छ, एयरपोर्टमा यति परेको हुन्छ, उसको ठाउँमा एयरपोर्टमा पानी पऱ्यो तर बालाजुमा पानी पऱ्यो भने पानी नै परेको छैन भन्ने हो। त्यो कुरा एउटा सिक्यो कोरमबाट होइन। अनि यसबाट आएको डाटाले चाहिँ अब जस्तै हामी जस्तो विद्यार्थीहरूले रिसर्चहरू गर्न पाइरहेको हुन्छौँ। अर्को क्लाइमेट चेन्जको कुरा गर्दाखेरि चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्ट चाहिँ अब यो रेन प्याटर्न चाहिँ एकदम चेन्ज देखिरहेको छु म पहिलाको हेरेर होइन। नम्बर अफ रेनफल डेज एकदम इन्क्रिज भइरहेछ। एक्सट्रिम इभेन्टहरू होइन जस्तै अब लाइटनिङ, फ्लड ब्रस्ट, थन्डरस्टर्महरू चाहिँ इन्क्रिज भइरहेछ ऱ्यापिडली। अब यसको यही अस्तिको केस हेर्दाखेरि अक्टोबर 19को केसमा डडेलधुरामा अब अहिलेसम्मको म्याक्सिमम् पानी परेको भनेको 18 अगस्त 2009मा 226 mm परेको थियो। त्यसको अब एभरेज एक्सट्रिम भ्याल्यु चाहिँ 120 mm छ होइन त्यता। त्यसपछि अब यो अहिले अक्टोबर सिजनमा चाहिँ एभरेज मिनिमम चाहिँ एक्सट्रिमको 50 mm थियो। त यो वर्ष 210 छ। किनभने अहिलेसम्मको हाइएस्टै अब मनसुनमा 226 छ तर यो वर्ष 210 छ नि। अब यो कारण यो त धेरै छ नि त हुनुपर्ने भन्दा हो यस्तो छ। अनि अरू कुरा चाहिँ अब हाम्रो यहाँ पानी परेर जस धेरै ड्यामेज भयो। अब यही कुरा यो मेन पानी त उत्तराखण्डमा 535 mm परेको छ, नैनीतालमा 535 mm परेको छ। तर त्यहाँ केही पनि ड्यामेज भएको छैन किनभने त्यता इन्फ्रास्ट्रक्चर प्लानिङ पहिले बाटो कहाँ बनाउने, कहाँ बालुवा झिक्ने सबै प्रि प्लान गरेर मात्रै गरिरहेको छ। त्यो एउटा कुरा नेपालको चाहिँ यो अलि इन्फ्रास्ट्रक्चर प्लानहरू चाहिँ अलि गत्लो छैन जस्तो लाग्छ मलाई बाहिरको हेरेर यो जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ हाम्रो बिन्दु सरले अहिले भन्नुभएको थियो बाहिरतिर चाहिँ कार्बन इमिसन गरेर प्राइसिङ गर्नुपर्छ भनेर। नेपालमा नि अब हामीले जस्तै गाडीहरू चढ्ने मान्छेहरूले एउटा हरियो स्टिकर भन्ने थाहा छ नि सबैजनालाई। त्यो हरियो स्टिकरमा आफै हरियो स्टिकरको लाइनमा बसिरहेको थिएँ म। अगाडिको बसले त्यो अब टेस्ट फेल खायो। त्यहाँ के भने फेल टेस्ट खायो, उसले के भने अब त्यो मोबिल फेरेर त आउनु पऱ्यो। ऊ त्यो अल्झी चाहिँ उसले त्यहाँ 3-4 पैसा खाउँछ उसको पास भएर निस्किन्छ। यो यस्तो कुरा चाहिँ स्टप गर्नु पऱ्यो जस्तो लाग्छ। नमस्ते सबैजनालाई, म वासुदेव नेपाने, अनुसन्धानकर्ता भन्दा ठिक हुन्छ होला। डेटाको कुरा उठिहाल्यो। चामेको 1985देखिको डेटा छ त्यहाँको स्टेसनहरूको, बिचमा ग्यापिङ छ। अनि धेरै मोडलहरूले त्यो ग्यापलाई फुलफिल पनि गरिसकेको छ। अनि अहिलेसम्मकै डाटा छ। आई थिङ्क नेपालको राम्रो डेटा भएको रिजनमध्ये त्यतातिरको पनि डेटा हो। अभाइलेबल छ, डिएचएमले दिन्छ त्यो डेटा चाहिँ। सबभन्दा पहिला चाहिँ यो प्रोग्राम अर्गनाइज गरेर हामीलाई बोलाउनु भएकोमा एकदम धेरै धन्यवाद। बिन्दु सरको कुराहरू 5वटा पोइन्ट एकदमै कम्प्रिहेन्सिभ थियो। अनि कति कुरा
हामी धेरैजनाले धेरै अगाडिदेखि सुनिरहेको पनि कुरा त नभइरहेको कुराहरू पनि थियो। सरको कुराहरू पनि इट्स भेरी इन्ट्रेस्टिङ लाइफ लेसन्स। किनभने बिजनेसम्यानले आफै सेटल हुनु पऱ्यो नि त, सो त्यो बेलामा गरेको कुराहरू झन् इम्पोर्टेन्ट। रियली इन्जोयड बिङ हियर। मैले खालि भन्न खोजेको कुराहरू चाहिँ आई थिङ्क एउटा कुरा चाहिँ डिलेमा हो। हाम्रो जेनेरेसन, हाम्रो देश, हामी चाहिँ डिलेमामा बाँचिरहेछौँ जस्तो लाग्छ मलाई। रिसेन्ट फ्लडको कुरा चाहिँ अघि प्रेजेन्टेसनमा पनि आयो, बिन्दु सरले पनि भन्नुभयो, तपाईँहरूले हामीलाई इमेल गर्नुभएको पेपरमा पनि त्यो फ्लडको कुरा थियो। त्यो फ्लड चाहिँ क्लाइमेट चेन्जले भयो कि इट्स रेगुलर वेदरको कुरा हो कि भन्ने कुरामा अझै पनि हामीलाई डिलेमामा छ। अनि अस्ति एउटा संसदीय समितिको बैठकको बेलामा चाहिँ रोडको डिजी सबैजना मान्छेहरू जाँदाखेरि चाहिँ ल गृह मन्त्रालयको अरू अफिसर र विपदको मान्छेहरूको उनीहरूको व्यक्तिगत टकरावको कारणले चाहिँ त्यो इन्फर्मेसन राम्रोसँग सर्कुलेट भएन भन्ने पनि समाचारहरू पनि आयो। तर यदि हाम्रो मौसम पूर्वानुमान विभागले चाहिँ पहिल्यै भनेको थियो र हाम्रो कार्यान्वयन गर्ने निकायले त्यो कुरा चाहिँ वाइडली पब्लिस गरेन भने यो त मिस्टेक हो नि त। बट हु विल बी लायबल फर द मिस्टेक? हाम्रोमा चाहिँ आफ्नो मिस्टेकमा लायबल हुने कसैलाई पनि पर्दैन होइन। सो फर्स्ट कुरा त यदि हाम्रो मौसम पूर्वानुमानले साँच्चीकै ठोकुवा गरेर भन्न सक्यो कि सकेन, फलानो दिनमा फलानो ठाउँमा यति मिलिमिटर पानी हुन्छ भनेर ठोकुवा गरेर भन्न सक्यो कि सकेन? द्याट्स वान क्वेसन होइन। यदि सकेन भने आई थिङ्क वी आर भेरी लो इन साइन्टिफिक डेटा स्टडीको कुरामा, त्यो कुरामा इम्प्रुभ गर्नु पर्ला। यदि सकेको थियो भने आई थिङ्क इट्स समथिङ द्याट गोज आफ्टर साइन्स, जहाँ चाहिँ ब्युरोक्रेसी अरू सोसाइटीका सेक्टरहरूले हेर्नुपर्ने कुरा। सो मेरो विचारमा हाम्रो हाम्रो प्रेडिक्सन्सहरू, वेदर प्रेडिक्सन्सहरू पनि यही हाम्रो डिलेमाको कारणले गर्दाखेरि पानी पर्छ त भन्यो, फेरि भोलि परेन भने गाली खाइन्छ होइन भन्ने स्टिल हाम्रो त्यो वेदर प्रेडिक्सनको चाहिँ डिलेमा अझै पनि हाम्रो जो साइन्टिस्टले त्यहाँ बसेर प्रेडिक्ट गर्नुहुन्छ उहाँहरूमा छ कि उहाँहरूमा त्यो दल्त नभएर उहाँहरूले ठ्याक्कै गभर्मेन्टलाई भन्न नसकेर हो कि? सो वाइ आई एम टेलिङ दिस इन्सिडेन्ट भन्दाखेरि हामी चाहिँ बेसिकल्ली वे भेरी विक क्लाइमेट साइन्सलाई बुझ्ने कुरामा चाहिँ। अनि फेरि अर्को त्यही कुराले गर्दाखेरि चाहिँ डिलेमा के सिर्जना भयो, वेदर इट्स रेगुलर वेदरको कुरा। सो यो डिलेमा क्लियर गर्ने एउटा मात्र कुरा चाहिँ मोर रिसर्च, मोर स्टडी, मोर इन्गेजमेन्ट, इन्टेन्स वर्क हो जस्तो लाग्छ। तर हाम्रोमा इन्टेन्स वर्क गर्नलाई कतिजनालाई रुचि छ भन्ने पनि अर्को फेरि प्रश्नको कुरा हो होइन। सबैजना सर्फेसियल गफ टाटो खानेर हिँड्नमा रमाइरहेको जस्तो पनि कतिपय स्टडीहरू हेर्दाखेरि देखिन्छ। सो अनि अर्को कुरा चाहिँ यो लास्टमा बिन्दु सरले टेक्नोलोजीको कुरा गर्नुभयो। आई डोन्ट हेभ मेनी थिङ्स टु से, तर टेक्नोलोजीको कुराहरूमा अनि यो क्लाइमेट डिबेटको कुराहरूमा गर्दाखेरि हामीले क्लाइमेट स्मार्ट कुराहरूलाई गर्नुपर्छ। अनि वान टाइम वी डिड डाइभेस्टमेन्ट र्याली 2014 हाम्रो छाता ओढेर अब चाहिँ फोसिल फ्युलबाट रिन्युएबलमा डाइभेस्ट गर्नुपर्छ भनेर नेपालले डाइभेस्टमेन्ट र्याली गरेर देशै संसारैभरि द्याट वाज ए बिग माउन्टेन युथहरूले गरेको। एन्ड आई वाज वान अफ द स्पिकर। त्यो धेरैजना युवाहरू सहभागी हुनुभएको त्यो बेलामा छाता ओढेर भाषण गर्ने मध्येमा म पनि एकजना थिएँ। नाउ आई केम टु रियलाइज कि द बिगेस्ट पर्सन इन हु डिड डाइभेस्टमेन्ट अहिलेको केसमा भन्ने हो भने इट्स इलन मस्क, जसले टेस्ला ओन गर्नुहुन्छ। अब एउटा क्वेसन के आयो भने इलन मस्कको टेस्लालाई अहिलेको स्थितिमा आउनलाई संसारमा भइरहेको क्लाइमेट डिबेटले कति हेल्प गर्यो
कि उहाँको आफ्नै बिजनेस कामयाब भएको? भेरी पर्टिनेन्ट क्वेसन जस्तो लाग्छ म आफैलाई, आई आस्क टु माइसेल्फ। अनि अर्को कुरा चाहिँ हामीले फन्डले चाहिँ क्लाइमेट स्मार्ट डाइभेस्टमेन्टको कुराहरूलाई चाहिँ इन्करेज गर्नुपर्छ। आई रियली वुड लभ टु नो टेस्लाले डाइभेस्ट गर्ने कुनै फन्ड पायो कि पाएन, सिड मनी पायो कि पाएन। हाम्रो यहाँ बेला बेलामा एनजिओस आइएनजिओसहरूले डाइभेस्ट गर्नलाई पैसा खर्च गर्नुहुन्छ। अ बिग क्वेसन। सो मैले यो कुरा चाहिँ किन भनेको, वाइ आई एम टकिङ अबाउट टेस्ला एन्ड एलन मस्क इज हो त हाम्रो कन्भर्सेसनहरूले साँच्चीकै चेन्ज ल्याउने कुरालाई फस्टर गरिरहेको छ कि छैन, अथवा संसार आफ्नै गतिमा जान्छ, हामी पनि गफ गर्ने एउटा काम हो, गफ गरिरहेछौँ। सो बाई लुकिङ एट टेस्ला एन्ड क्लाइमेट डिबेट, इनर्जीको अघि कुरा गर्नुभयो, त्यो त मलाई त दुई साइडतिर गएको जस्तो लाग्छ। संसार जोगाउँछ भन्ने टेक्नोलोजीले जोगाउँछ, तर अहिलेको डिस्कसनले त्यो टेक्नोलोजीलाई साँच्चीकै हेल्प गरेको छ कि छैन, आई डाउट। राइट, आई वाज टकिङ टु वान अफ माई फ्रेन्ड कनेक्ट आइपिएसको बारेमा, हामी मध्ये कतिजनाले पनि युज गर्छौँ होला। आई सी सो मेनी पिपल इन कर्पोरेट सेक्टर, सरकारी अफिसको अकाउन्टेन्टहरू पनि चेक डिपोजिट गर्नु पऱ्यो भने एक दुईजना त चेकै डिपोजिट गर्न लाग्ने हुन्थ्यो पहिला। फलानु ब्रान्चमा जाऊ, फलानु ब्रान्चमा मोटर बाइक लग, ट्राफिक जाम एन्ड देन अल दोज थिङ्स। कनेक्ट आइपिएसले कतिजना मान्छेको इनर्जी सेभ गर्यो, मान्छेको फ्युल पनि सेभ गर्यो होला कति धेरै, किन घरमै बसेर हुन्छ नि आफ्नै टेलिफोन पिसीबाट। सो इज द्याट रियली अ डाइभेस्टमेन्ट प्रोजेक्ट? त्यसले फोसिल फ्युल कम गर्ने हेल्प गराएको छ कि छैन? गराएको छ भने हेल्प गर्नुपर्छ कि पर्दैन? अनदर बिग क्वेसन। अनि नेपालमा कतिपय भइरहेको कुराहरूले आफै पनि कन्ट्रिब्युट गरिरहेछ जस्तो लाग्छ। फर इक्जाम्पल काठमाडौँभित्रिने सुरुङ एउटा जुन अहिले बनिरहेको छ, त्यो सुरुङ बनिसक्दाखेरि कति फोसिल फ्युल कन्ज्युम्सनमा रिडक्सन हुन्छ होला? आई थिङ्क एउटा स्टडी पनि भएको छ होला, ट्रकहरूले त्यहाँबाट यहाँसम्म आउँदाखेरि अहिलेको स्थितिमा र त्यो बेलाको स्थितिमा कति फोसिल फ्युल गर्छ होला। तर त्यो प्रोजेक्टले किन एडाप्टेसन फन्डको पैसा युज गर्न पाएन? पाउनु पर्थ्यो होला नि त, किनभने त्यसले त डिजेल कन्ज्युम्सन त कम गर्छ नि त, नेपालको त आयात नै कम गर्छ, त त्यसले पाएको छैन होइन। सो यो फेरि अनदर बिग क्वेसन छ। र मेरो विचारमा चाहिँ जस्ट टु कन्क्लुड टेक्नोलोजीको पार्टमा, टेक्नोलोजी हाम्रो जसरी अहिले विकास भइरहेको छ नि, यो पहिलाको आइपिसिसीको रिपोर्टमा चाहिँ अघि सरले यस्तो मजाको कुरा भन्नुभयो एउटै वर्डमा कि पेरिस एग्रिमेन्ट वाज ए डिप्लोमेटिक सक्सेस भनेर। कहिलेकाहीँ चाहिँ यो आइपिसिसी, कोप, हामीसँग सल्लाह भएन भन्ने कञ्चन सरले अघि भन्नु, कोप, यो सबै कुराहरू चाहिँ साँच्चीकै क्लाइमेट चेन्ज डिल गर्ने भन्दा पनि वर्ल्ड लिडर्सहरूको एउटा डिप्लोमेटिक फोरमहरू गर्ने होइन, साइन्सलाई पनि अब डिप्लोमेटिकल्ली करेक्ट बनाउन खोज्ने जस्तो संस्थाहरूको रूपमा विकास भइरहेको जस्तो देखिन्छ होइन। अब रिप्रेजेन्टेसन चाहिने के कुराहरू होला, त पोलिटिकल्ली करेक्ट हामी बोल्दा पनि भन्छ इट्स ए इङ्ग्लिस फ्रेज, पोलिटिकल्ली करेक्ट भने दुवै साइडलाई कसैलाई पनि हार्म पर्न, त्यो पाराले त साइन्टिफिक रिपोर्टले त काम गर्दैन होला। साइन्टिफिक रिपोर्ट निड टु डेमोन्स्ट्रेट वाट्स द रियालिटी, वाट्स द आउटकम अफ द रिसर्च। तर द आइपिसिसी रिपोर्ट स्टार्टेड टु बी डिप्लोमेटिकल्ली करेक्ट रिपोर्ट्स। सो बेसिकल्ली त्यसको समरी फर पोलिसी मेकर्स, बिग रिपोर्ट्स एउटा ठुलो देखाउने बहानाबाजी भयो, तर त्यसले खास गरी मान्छेको लाइफमा कन्ट्रिब्युट गर्यो कि गरेन भन्ने बिग क्वेसन चाहिँ छ। अब मेरो विचारमा प्लानेटलाई सेभ गर्छ भने आफ्नै इभोल्युसनहरूले सेभ गर्छ, जस्तो एलन मस्कले स्टार्ट गरेको टेस्लाले, त्यो पछि जर्मन कार कम्पनीजहरूले उनीहरूले गरिरहेको कुराहरूले, अटोमेसन यताउतामा आएको कुराहरूले इट्स अलरेडी रिड्युसिङ एमिसन इन सो मेनी फ्याक्टर्स बिसाइड्स वी टक अबाउट क्लाइमेटको कुरा। एउटा ब्रोडर पर्सपेक्टिभमा हेर्नु पर्दाखेरि यो एउटा कुरा चाहिँ हामीले चाहिँ बरु त्यस्तो केही टेक्नोलोजीहरू प्रमोट गर्नेमा, बरु बुझ्नेमा, कपी गर्नेमा पो बरु स्मार्टली वर्कआउट गर्न सक्छौँ कि
डिप्लोमेटिकल्ली करेक्ट किनभने देउबा जाने हुनुभयो, अल अफ सडन कोपको कुरा चाहिँ राष्ट्रिय मिडियाहरूमा आयो, एक दिन आयो ओ देउबा सिओपीमा जाने भनेर पनि लेख्यो, यताउता भयो। तर हाम्रा अहिलेसम्मका प्रधानमन्त्रीहरू क्लाइमेटमा युएनको एसेम्ब्लीमा गएर उहाँहरू गएर नेपाललाई साँच्चीकै प्रधानमन्त्री गएको लेभलको फाइदा भएको छ कि छैन, त्यो फेरि अर्को ठुलो क्वेसनको कुरा छ। सम्झना लायक भाषणहरू नै कति छन् र हाम्रो प्रधानमन्त्रीहरूको? जस्तो पाकिस्तानको प्रधानमन्त्रीको सम्झना लायक भाषण छ, किन उहाँले त्यहाँ भाषण गर्नुभयो, अहिले आएर प्लान्टेसन गरिरहनु भएको छ, सम्झना लायक भाषण छ नि त। हाम्रो प्रधानमन्त्रीका सम्झना लायक भाषणहरू एउटा काला पत्थर मिटिङ, त्यो पनि वर्ल्डको कतिजनाले सम्झेको होला अहिले, होइन? सो त्यो कोपमा पार्टिसिपेसनको बारेमा अर्को फेरि बिग क्वेसन त्यो हिसाबले पनि छ। अदरवाइज इट्स ए नेसनल बर्डन, त्यहाँसम्म फ्लाइटमा जानु उल्टो इमिटिङ मोर कार्बन्स, होइन? सो होइन, फाइदा हुँदैन भने त इट्स वेस्ट नि त, होइन? सो अनि त्यो भएर चाहिँ अब हाम्रो अस्ति मात्र मैले एकजना फरेन सेक्रेटरीको इन्टरभ्यू हेरेर आएको थिएँ। हाम्रो नेगोसिएसन स्किल्स, हाम्रो यता यो हामीले गर्ने कामको, हामीले प्रड्युस गर्ने डकुमेन्टहरू यतिसम्म विक छन् कि अब हामीले चाहिँ केही पनि बेनिफिट लिनै सकेका छैन युएन सिस्टमबाट। दो युएनको धेरै सिस्टमहरू, शान्ति सेनामा नेपाल जानेदेखि, क्लाइमेटको सिस्टमदेखि, अघि रेड प्लसको कुरा आएको थियो, होइन? बिलियन्स अफ डलरको पोसिबिलिटी भएको कुरामा नेपालले साँच्चीकै फाइदा लिन सक्ने चाहिँ छ। तर हामी कहाँनिर चुकेका छौँ भने दुईवटा कुरामा, एउटा वी डोन्ट ह्याभ कन्साइज डकुमेन्ट्स, रिसर्च, यताउताको कुरा। सेकेन्ड, हाम्रो नेगोसिएसन स्किल नै छैन। कति पहिला पोलिटिकल लिडरहरू गएपछि साडी किनेर आयो भन्ने न्युज आउँथ्यो, त्यस्तै मात्र जस्तो छ। एउटा होटल, नयाँ ठाउँ, नयाँ देश घुम्न जाने मात्र, साडी ल्याउने मात्र ट्राभल भइरहेछ। इट्स नट रियली फर नेगोसिएसन। द्याट्स वाट द प्रब्लम लाइज। सो मेबी हामीमध्ये कोही मेबी गुड नेगोसिएटर भएर निस्क्यो भने फ्युचरमा, होइन, फरेन मिनिस्ट्री रिप्रेजेन्ट गरेर। अनि फाइनल कुरा मैले गर्ने चाहिँ, मेबी आइम टेकिङ मोर टाइम, फाइनल कुरा मैले गर्ने चाहिँ यो वर्षको फ्लडपछि म मनाङ गएँ 4-5 चोटि। मैले चाहिँ मेरो रिसर्च एरिया पनि हो मर्साङदी रिभर बेसिन, मनाङ। अनि मैले चाहिँ होल रिभर बेसिनलाई बिङ ए मोडलर, हाइड्रोलोजिकल मोडलर, मैले डिभाइड गर्दाखेरि चाहिँ करिब 6028 डिफ्रेन्ट सानो युनिटहरूमा डिभाइड गरेर त्यसलाई मोडल युज गरेको थिएँ। सो आई क्यालकुलेटेड द डेटा, +2 टेम्परेचर इन्क्रिज भयो भने के हुन्छ हरेक युनिटमा। आई केम टु रियलाइज मेरो स्टडीको बेलामा त एउटा बेसिनमा एउटा कम्पोनेन्ट त मेरो लागि त 1 युनिट मात्र हुन्थ्यो। तर के थाहा, त्यो 1 युनिटमा त एउटा मान्छेको घर पऱ्यो भने त, फ्लडले उसको घर लग्यो भने त उसको लाइफ गयो नि त। कतिजना मान्छेले त 10 वर्ष बाहिर काम गरेर आएर एउटा घर बनाए, त्यो फ्लडले लग्यो। सो फर मी एज अ रिसर्चर इट्स ओन्ली 1 कम्पोनेन्ट, एउटा कम्पोनेन्ट हो, भइहाल्छ। कहिलेकाहीँ त टु मच हाई, टु मच लो आयो भने हामी मोडलरहरूले यसो मिलाउनु पनि मिलाइदिन्छौँ, होइन? द्याट्स एक्सेप्टेड। सो तर बट बाई लुकिङ एट द ग्राउन्ड पर्सपेक्टिभ, त्यो एउटा युनिट भनेको त कसैको आफ्नो घर जाने हुनसक्छ, कसैको आफ्नो त्यति मात्र खेत भएको हुनसक्छ। इट्स अ मिन्स अफ लाइफ, होइन? र त्यहाँ जाँदाखेरि अर्को मैले पाएको चाहिँ साँच्चीकै मैले हिजो यो प्रोग्राममा आउने भएपछि यो कोपलाई नेपालीमा के भन्दो रहेछ भनेर एकचोटि खोजेको नि, कति लामो नाम हुँदो रहेछ। युएनएफसिसीको पक्ष राष्ट्रहरूको 26औं बैठक, युएनएफसिसीको त अझ लामो नाम छ, होइन? त्यहाँको मनाङको मैले बुढाबुढीहरूलाई मेरो लाइफमा त म 72 वर्ष भयो, अहिलेसम्म यस्तो कहिले पनि मैले पानी आएकै देखेको थिइनँ। कति धेरै भोइसेसहरू छ। सो उहाँहरूले साँच्चीकै यो हाम्रोमा क्लाइमेट चेन्ज भइरहेछ, यो इन्क्रिज भइरहेछ भन्ने कुरा कसरी बुझ्नुहुन्छ होला, कसरी लिनुहुन्छ होला, हाम्रो रिसर्चको कुरालाई उहाँहरूको लाइफसँग कसरी जोड्ने होला भन्ने चाहिँ एउटा ठुलो अर्को प्रश्न चाहिँ फेरि त्यो बेलामा
मैले आफैलाई सोधेँ, किनकि मेरो लागि त एउटा युनिट मात्र थियो कसैको घर त। सो अनदर बिग च्यालेन्ज इज हाउ टु कनेक्ट यो अलिकति मोडलिङ र देशभरिको रिसर्च अनि गण्डकी प्रदेशमा आज बदलीसहित वर्षा हुन्छ भन्ने कुरालाई हाउ टु कनेक्ट विथ द्याट ओल्ड म्यान अफ मनाङ डिस्ट्रिक्ट भन्ने एउटा ठुलो बिग च्यालेन्ज त्यो पनि हो जस्तो मलाई लाग्छ। र यी कोप जस्ता कुराहरूमा जतिखेर हाम्रा प्रधानमन्त्रीहरू ठुला मान्छेहरू जानुहुन्छ, उहाँहरूले गरेको कामले हिजो फ्लडले इम्प्याक्ट गरेको मान्छेहरूलाई के फाइदा पुर्याउँछ होला भनेर उहाँहरूले पनि सोच्नु पर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब एज यङ पिपल हामीले इट्स अ इन्डिङ सेन्टेन्स, एज यङ पिपल हामीले चाहिँ के गर्न सक्छौँ होला भन्ने पनि फेरि अनदर डिलेमा हो मेरो लागि चाहिँ। अब गफ गरौँ के गफ गरेर मात्र काम केही भने होइन, गफै नगरौँ गफ पनि किन नगर्ने होइन, आफूले जानेको कुरा पनि किन नभन्ने, वाइ नट टु सेयर। सो अनदर डिलेमा हो। सो बेसिकल्ली म चाहिँ यही डिलेमामा लाग्दै आफ्नो डिलेमा क्लियर गर्न खोज्दैछु र मेरो कन्ट्रिब्युसन चाहिँ एज अ रिसर्चर अलिकति कुनै अन्डर प्रिभिलेज कम रिसर्च भएको ठाउँमा अलिकति रोबस्ट डेटा निकाल्यो भने राम्रो हुन्छ भनेर म चाहिँ आफ्नो सेक्टरबाट त्यो सोच्छु। आई थिङ्क वी अल निड टु थिङ्क फ्रम इन्डिभिजुअल लेभल, द्याट्स हाउ वी क्यान मेक आवर रोड टु 2030 or 2050। थ्याङ्क यू, सरी फर लङ टाइम, थ्याङ्क यू। नमस्ते, मेरो नाम चाहिँ कोपिला वाग्ले। हाल चाहिँ म आइसेट नेपालमा चाहिँ एज अ डिआर रिसर्चको रूपमा चाहिँ कार्यरत छु। सो टकिङ अबाउट क्लाइमेट चेन्ज, अब मेरो एजुकेसनल ब्याकग्राउन्ड चाहिँ म ग्रेजुएट मास्टर्स चाहिँ मेरो इन्भाइरोमेन्ट साइन्समै हो। सो आई हेभ बिन अब क्लाइमेट चेन्ज मैले त धेरै नै सुनिरहेको छु, तर क्लाइमेट चेन्ज भनेर हामीले त अब कुरा गरिरहेको हुन्छौँ, तर क्लाइमेट चेन्जको कन्ट्रिब्युटिङ फ्याक्टर के, हाम्रो युथको रोल के। अब बासुले अहिले आफ्नो अब आई कल हिम बासु बिकज ऊ मेरो क्लासमेट हो होइन, अनि उसको कुरा पनि सुने, उसले आफ्नो इन्ट्रेस्टिङ फाइन्डिङ्सहरू सुनायो, अब उसले आफ्नो भ्युजहरू पनि राख्यो। तर अब क्लाइमेट चेन्ज भनिरहेको हुन्छौँ हामी, क्लाइमेट चेन्ज के केले गर्दा त पढिरहेको हुन्छौँ, तर हामीले रियलमा प्र्याक्टिकलमा चाहिँ सोचेको हुँदैन कि। जस्तो अब म अफिसमा पनि सरसँग डिबेट गरिरहेको हुन्छौँ। अब अहिले अब हाम्रो नेपालमा चाहिँ ल सरले अघि भर्खर भन्नुभयो 2030सम्म चाहिँ हाइड्रो पावरबाट चाहिँ 1500 मेगावाट जेनेरेट हुन्छ भनेर भन्नुभयो। सो विनो अब त्यो भनेको हाम्रो कन्ट्रीको लागि सरप्लस नै हुन्छ। तर प्रेजेन्ट कन्टेक्स्टमा हेर्ने हो भने हामीले समरमा चाहिँ हामीलाई त्यो सरप्लस हुन्छ। जस्तो अस्ति रिसेन्टली पनि इन्डिया र नेपालको चाहिँ एउटा एग्रिमेन्ट भयो। त्यो एग्रिमेन्टमा चाहिँ के कुरा भयो भने चाहिँ सरप्लस टाइममा चाहिँ हामीले इन्डियालाई सप्लाई गर्ने र अलिकति डिफिसियट भएको जुन विन्टर सिजनमा चाहिँ इन्डियाले हामीलाई दिने भन्ने भयो। सो वी एग्री द्याट। तर अब त्यसमा हामीले एउटा कुरा के सोचेको छैनौँ भने हामीले विन्टरमा इन्डियासँग चाहिँ हामीले इलेक्ट्रिसिटी त लिन्छौँ, तर त्यो इलेक्ट्रिसिटी केमा डिपेन्ड हुन्छ त? जस्तो हामीले लिने इलेक्ट्रिसिटी त कोल बेस्ड हो नि त, भनेको वी आर कन्ट्रिब्युटिङ टु क्लाइमेट चेन्ज भनेको त्यहाँ ग्रिन हाउस ग्यास इमिसन हुन्छ र हामीले डिरेक्टली या इन्डिरेक्टली चाहिँ हामी पनि एउटा चाहिँ कल्पिट भयौँ त्यो ग्रिन हाउस ग्यास इमिसनमा। भन्छ यस्तो सानो सानो कुराहरूमा चाहिँ हामीले याद गरेको हुँदैनौँ। या अब हामीले इलेक्ट्रिसिटी लिने सरप्लसको टाइममा नेपालले दिने अनि डिफिसियटको टाइममा इन्डियाबाट हामीले लिने भनेको हुन्छौँ, तर हामीले डिरेक्टली र इन्डिरेक्टली चाहिँ हामी एउटा कल्पिट भएको हुन्छौँ। अर्को कुरा चाहिँ के भने चाहिँ जस्तो सरसँग पनि मेरो डिबेट भइरहेको हुन्छ, हामीले अब नेपालको चाहिँ एकदमै फेनोमेनल एकदमै लेस कन्ट्रिब्युसन छ क्लाइमेट चेन्जमा ग्रिन हाउस ग्यास इमिसनमा। जस्तो अघि उहाँले भने जस्तो 0.04% छ भन्नुभयो, तर त्यो छ। तर मानौँ हामीले चाहिँ हाम्रो कन्ट्रिब्युसन कम भए पनि अब हामीले चाहिँ मिटिगेसन्समा एडप्टेसन त हाम्रो छँदैछ, किनभने हामीले त डिजास्टर्सहरू सबै हिमालयन रिजनमा भएको भएर हामीले डिजास्टर्सहरू सबै भोग्नुपर्ने हुन्छ। तर त्यो सँगसँगै चाहिँ हामी मिटिगेसनमा पनि लाग्नुपर्छ। जस्तो रेड प्लसहरूको प्रोजेक्टहरू छ, मिटिगेसन्समा हामी लागिरहेको छौँ। तर मैले मेरो इन्टरनली मैले फिल गरेको कुरा चाहिँ तर कहिलेसम्म जस्तो जब हाम्रो चाहिँ इनपुटै कम छ, कसैको घरमा चाहिँ जस्तो मानौँ मेरो घरमा म कुचो लगाउँछु, फोहोर सफा गर्छु, तर बाहिरको मान्छेले आएर फोहोर फालिदिनै रह्यो भने त मैले जति नै कुचो लगाए पनि द्याट डजन्ट म्याटर नि त। भने चाहिँ अहिलेको केसमा क्लाइमेट चेन्जको पनि त्यही भइरहेछ। हाम्रो इनपुट कम छ, हामीले प्रड्युस गर्ने ग्रिन हाउस इमिसन कम छ, तर जब डेभलप कन्ट्रिजहरूले हाई इमिसन्स गर्छ र उनीहरूलाई चाहिँ हामीले तिमीहरूले चाहिँ इमिसन्स कम गर्नुपर्छ भनेर जबसम्म हामीले चाहिँ उहाँहरूलाई चाहिँ नि त्यो कुरामा चाहिँ अलर्ट गराउँदैनौँ, उहाँहरूलाई सप्रेस गराउँदैनौँ, तबसम्म त हामी त भिक्टिम त भइ नै रहेछौँ।
यो चाहिँ मैले इन्टरनली फिल गरेको कुरा हो कि क्लाइमेट चेन्ज भन्छौँ, क्लाइमेट चेन्जमा हामी हाइली भनरेबल भन्छौँ, त्यसमा हामी कल्प्रिट होइनौँ। इन्डिरेक्टली अब सानो मिनिमल अमाउन्टमा हामी कल्प्रिट होला, हामीले सर्टेन अमाउन्ट त प्रड्युस गरेको होला, तर हामीले त जस्तो युएसए जस्तो चाइना जस्तो त हामीले हाई अमाउन्टमा त प्रड्युस गरेको छैनौँ ग्रिनहाउस ग्यास इमिसन। तर त्यसको अब भिक्टिम त हामी छौँ नि। फर्स्टमा इम्प्याक्ट हुने भनेको त हामीलाई नै हो। सो मैले फिल गरेको कुरा हामीले के गर्नुपर्छ भन्दा अहिले फर्स्टमा गर्नुपर्ने भनेको त उहाँहरूलाई चाहिँ हामीले ल तिमीले गर्दा हामी जस्तो कन्ट्रिजहरू हाइली भिक्टिमाइज छौँ, सो यु निड टु स्टप द्याट भन्ने कुरा चाहिँ हामीले भन्नुपर्छ। मेरो एज अ रिसर्चरको रूपमा एउटा फिल गरेको कुरा। अनि अर्को कुरा चाहिँ अघि जुन बिन्दु सरले भन्नुभयो र त मैले पनि फिल्डमा काम गर्दाखेरि रियलाइज गरेको कुरा, अहिले पनि नेपालको कति एरियाहरूमा चाहिँ क्लाइमेट चेन्ज भनेको के हो भन्ने नै थाहा छैन के। जस्तो अहिले मैले अब त नाम चाहिँ टोक्दैन, काठमाडौँ भ्यालीभित्रै पनि मैले काम गरिरहेको एरियामा चाहिँ भ्याली त अब डेभलप ठाउँ हो नि, तर पनि यहाँ भ्यालीको पिपलहरूलाई पनि क्लाइमेट चेन्ज भनेको के हो भन्ने नै थाहा छैन के। त्यहाँ क्लाइमेट चेन्जको न स्टडी भएको छ, न त्यहाँ कुनै अवेरनेसको एक्टिभिटिजहरू भएको छ। त्यो कम्युनिटी लेभलमा पनि क्लाइमेट चेन्ज जस्तो तपाईँहरूकोमा जलवायु परिवर्तनको असर के छ त भन्दा जलवायु परिवर्तन भन्ने एउटा क्वेसन मार्क आउँछ कि। तर उहाँलाई हामीले के भन्नुपर्छ, पानी पर्ने प्याटर्नहरू चेन्ज भएको छ कि छैन, के अरे फ्लड पहिला पर्ने पानी र अहिले पर्ने पानीको प्याटर्न कस्तो छ भनेर उहाँहरूलाई त्यो क्लाइमेट चेन्जको असरहरू भन्दै जाँदा चाहिँ बल्ल यस्तो छ है भनेर भन्नुहुन्छ भने चाहिँ उहाँहरूलाई त्यो इम्प्याक्टहरू भन्यो भने चाहिँ यस्तो छ भनेर भन्नुहुन्छ। तर क्लाइमेट चेन्ज जलवायु परिवर्तन भन्दाखेरि भन्ने चाहिँ क्वेसन मार्क आउँछ भने चाहिँ एउटा चाहिँ कम्युनिटी लेभलमै पनि क्लाइमेट चेन्ज भनेको के हो भन्ने अवेरनेसको प्रोग्रामहरू गर्न एकदमै जरुरी देखेँ। अर्को कुरा चाहिँ अब म रिसर्चर भएको कारणले चाहिँ अर्को डाटा ग्याप्सको कुराहरू। अब हामीले अब क्लाइमेट चेन्ज त्यो एउटा हामी डिपार्टमेन्टमै हुँदा या हामी एज अ रिसर्चरको रूपमा स्टुडेन्टकै रूपमा पनि कसैले क्लाइमेट चेन्जमा काम गर्न खोज्यो या कसैले त्यसमा चाहिँ रिसर्च गर्न खोज्यो भने एउटा ठुलो त्यहाँनिरको एउटा लुप होल जस्तो देखिने के भन्दाखेरि डाटा ग्याप। अब 30 इयर्सको प्रेसिपिटेसन र टेम्परेचरको डाटा चाहिन्छ, तर हामीसँग 30 इयर्सको त त्यहाँनिर डाटा लिन जाँदाखेरि त्यहाँ ग्याप्सहरू हुन्छ भने चाहिँ टेक्नोलोजीमा पनि हामी अलिकति जुन अघि बिन्दु सरले भने जस्तै या मेरो यहाँ अरू उपस्थित साथीहरूले भने जस्तै हामी डाटामा पनि एकदमै पछाडि छौँ जस्तो लाग्छ। सो अनि अब फाइनली चाहिँ मलाई अर्को के सेयर गर्न मन लाग्छ भने बिन्दु सरले भने जस्तै लोकल एसेसमेन्ट अफ इम्प्याक्ट अफ क्लाइमेट चेन्ज गर्न जरुरी छ भने त्यो एकदमै आई फिल द्याट इज भेरी नेसेसरी। किनभने क्लाइमेट चेन्जको इम्प्याक्ट हामी जस्तो देशमा जहाँ चाहिँ हिमाल पनि छ, तराई पनि छ र पहाड पनि छ र यता डिफ्रेन्ट रिजनमा हुने इम्प्याक्ट फरक हुन्छ। जस्तो मानौँ हिमालमा चाहिँ अब ग्लफले गर्दाखेरि त्यसको इम्प्याक्ट अर्कै होला, त अब मिड हिल्समा हामीले देख्ने क्लाइमेट चेन्जको इम्प्याक्ट भनेको स्प्रिङहरू सुक्नेदेखि लिएर पानी सुक्ने अनि ड्रटहरू हुने, ल्यान्डस्लाइडहरू हुने छ भने तराईमा चाहिँ इनन्डेसन र फ्लडहरू छ भने चाहिँ डिफ्रेन्ट रिजनमा चाहिँ हुने क्लाइमेट चेन्ज भएको खण्डमा र त्योबाट हुँदा डिजास्टर्सहरू जुन हुन्छ त्यसको इम्प्याक्टहरू के हुन्छ भने चाहिँ त्यो लोकल लेभलमा चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्ट एसेसमेन्ट पनि गर्न जरुरी छ जस्तो लाग्छ। सो दिज आर अल माई भ्युज। थ्याङ्क यू। Hi everyone, my name is Asa and I'm one of the co-founders of Avni Center for Sustainability. So it's really a pleasure to be here amongst a group of so many energetic youths, and it's been a great pleasure to listen from everybody who spoke before me. So just to keep it short and sweet because we don't have enough time, we have talked about the importance of youths in making decisions and all of that, but we also have to be very mindful of the fact that it won't be possible for us to, make big policy decisions and kind of retain big positions until 1 or 2 decades. We're not in that position yet. So what I'm advocating for is that we already have a coalition of some sort, but हामीले मात्र गरेर हुँदैन जस्तो लाग्छ. There should be policymakers, there should be people from government, there should be people from, who have a lot of, who are CEOs and who own a lot of big businesses, I know. So the reasons that I'm bringing this up is because we talk a lot about youth advocacy, this and that, I know. But that alone is not enough. Advocacy is not enough. Education is never going to be enough. What can we do to mobilize, people in power to make those decisions on behalf of us? Because in 10 or 20 years, it's going to be too late, in the sense that
ओ युथ अहिलेदेखि स्टार्ट गर्नुपर्छ किनकि हामी अब 10-20 वर्षमा विल बी गभर्मेन्ट पोजिसन होल्डर्स सिइओज ब्ला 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 बट 10-20 इयर्समा ग्लोबली ट्रेन्ड हेर्ने भने क्लाइमेट चेन्जले एकदमै डरलाग्दो ह्याभक गरिसकेको हुन्छ अनि अहिले हामी कुरा गर्छौँ चाइना इन्डिया युएसको कार्बन डाइअक्साइड एमिसन्सले गर्दाखेरि हाम्रो कन्ट्री स्मल नेपाल ल्यान्डलक्ड न मच पावर त्यसलाई कति धेरै इम्प्याक्ट पऱ्यो भन्छौँ अनि हुन्छ नि हामी ग्लोबल फोरम्समा गएर भन्छौँ लाइक तिमीहरूको कन्ट्रीले हामीलाई यस्तो गर्यौँ तर हामीले आफ्नो कन्ट्रीलाई कसरी हेल्प गरिरहेछौँ त we have not been helping our country. Our government is doing nothing in terms of climate mitigation measures. They've been doing very little in terms of making policies that would help victims of climate change and global warming. I know. So, just talking about my organization, Avni Center for Sustainability, and just to give a short anecdote of some sort. So, about a year ago, हामीले अग्निबाट चाहिँ एउटा माउन्टेन क्लिनअप क्याम्पेन गरेको थियौँ होइन अनि प्री पेन्डेमिक माउन्टेन टुरिज्म इज अ भेरी हट टुरिस्ट एक्टिभिटी होइन धेरै मान्छेहरू आउँछन् माउन्टेन क्लाइम्ब गर्नको लागि सो द रेभेन्यू द्याट आवर गभर्मेन्ट जेनेरेटेड इन 2019 वाज अबाउट 689 मिलियन नेपाली रुपिज होइन द्याट्स क्वाइट अ लट होइन तर तपाईँहरूले धेरै मान्छेलाई थाहा छैन होला 2020मा चाहिँ अग्नि सेन्टर र आर्मी मिलेर चाहिँ दे डिड अ माउन्टेन क्लिनअप कि सो त्यो एउटा क्लिनअपको लागि चाहिँ 200 मिलियन रुपिज लाग्यो कि सो द्याट वाज फर वान क्लिनअप अलोन द्याट वाज ओन्ली 27 टन्स अफ वेस्ट फेरि it's estimated that we have 1,500 to 3,000 tons of waste lying in our mountains. I know. So about 1 year, we will need at least 3 more cleanups. The 3 more cleanups gonna say easily 600 million rupees exceed unsa. So break even bio. So what's the point of mountain tourism in a way? On paper it looks good. There's no deep analysis whatsoever. I know. Wow, mountain tourism bio. People come, enjoy, and all of that. But what is being retained in our country? So हामी जब डेभलपमेन्टको कुरा गर्छौँ जब हुन्छ नि टुरिज्मकै कुरा गर्छौँ वी हेभ टु थिङ्क अफ इट इन अ भेरी क्लाइमेट रिजिलियन्ट एन्ड sustainable perspective. So what I'm urging everybody to do, or even advocacy and education can only do so much. It's very, very important, but we need deeper action. अब हामी भन्छौँ होइन लाइक ओके ग्रिन भेहिकल्स युज गर्नुपर्छ बाइसाइकल युज गर्नु कार किन युज गर्नुहुन्छ कि फोटो पनि देखाउनु भयो यति धेरै बसहरू बाइक्सहरू बट वाट अदर अल्टरनेटिभ डु वी ह्याभ हुन्छ नि मलाई बाइसाइकल चलाएर अभियसली हिँड्न मन छैन तर त्यो बाटोमा आई विल स्योरली डाई इन द फर्स्ट 2 weeks that I try to ride a bicycle. Hopefully not, but that's what I think. चलाएको देख्दा like truckहरूले त्यस्तो त्यस्तो. So the government should come in and make cycle lanes for me and everybody else who wants to ride a bicycle because that's so much more sustainable and green. होइन अनि त्यस्तै कुरा गर्दाखेरि चाहिँ अरू के अरे इन्भेस्टिङ इन सोलर पावर इन्भेस्टिङ इन ग्रिन टेक्नोलोजी अघि धेरैजना टेक्नोलोजीको कुरा गर्नुभयो सो we should go side by side with the government. हामीले 20 years को vision लिएर मात्र हुँदैन. What can we do in the present moment? Like, of course, I want to ride a bike, but I cannot sacrifice my health or well-being or possibly die. Like there are many opportunity costs involved. I know. So, यति भन्दै I will just like to conclude saying thank you again. It's been nice hearing from everybody who's spoken before. And advocacy, education, and policy measures should go hand in hand, and they should happen at the present moment, not in 10 or 20 years. So yeah, thank you. Right. Hi, my name is Asta again. So right, I work. I'm a part of the women. Okay. So I'm part of the Women Disaster Reduction Platform. I work as a communication specialist and a researcher as well. So I've heard a lot, like some of the discussion points that I want to talk to is all being covered by people before me. So I really wanted to focus on some or certain aspect. One of them was education, like you said, like you've also said education is important, but at the same time about policy making and youth. But I really wanted to emphasize the fact that we talk about climate change and youth and advocacy, but there's still a lot of space for young people to come in, especially for policy advocacy on climate change, because there was this research by Plan International which was amongst
students from 15 to 24 years, and what it found out was that young people, like around like 86% of the youth from that research group, from the age group 15 to 24 globally, the global research, they found that 86% of young people have taken some form of action on climate change, but only 6% have been part of national or global policy processes such as the UN or the COP, for instance. An overwhelming 82% like don't even know what the government is doing to tackle the crisis. So they also say that they have little or no knowledge or information about their country's climate policy, or nearly half of them don't even know what the Paris Agreement is. So you see there is like a lot of space for young people to, there is like a little gap in terms of education as well, because if you look at an educational curriculum, in terms of what they teach about climate change in school, it's mostly more about the individual basis, on a day-to-day basis of what you can do, like about renew or about reusing, or things like recycling. But they don't really teach about what are the frameworks that you have in place from the government level in terms of policies regarding climate change. So there is a lot of gap, and I think that the COP26, especially as a platform, I mean, you have to like focus on. So, you need to like focus on about this aspect about education in terms of saying that, the idea of a climate change and resilience should be there in terms of gender justice too. In terms of like working in the community level, like we heard a little bit about it from other participants as well, especially since I work in the disaster risk reduction management sector. I think that's really important to educate the community, and from the policy level, you need to really emphasize on communication, behavioral change communication related to climate change, so that people, even women, mostly women leaders or women in the community, understand what climate change is from localized context, because it can change from different areas. So that is really important, as well as climate finance, like economic opportunity, linking all the policies and plans that you have in place. It should be linked with livelihood, economic opportunities, all related to climate financing. And about organization, civic space, so strengthening civic space, the whole advocacy space is also very important. I think that's pretty much what I talk about. Thank you. मेरो नाम शक्ति गुरुङ र म अहिले युथ भन्दाखेरि युथको लेभललाई अलिअलि हल्का फुल्का छोड्दै जाने चाहिँ एज उसमा परियो हैन। यसो हेर्दा सबैजना चाहिँ युथ देख्दाखेरि कता म चाहिँ झुकेर आइपुगेको छु कि यो प्लेटफर्ममा भन्ने जस्तो भयो। बट नेपालको चाहिँ यो नेसनल पोलिसीले युथको चाहिँ एजलाई कति राखेछ भन्दाखेरि 16 देखि 40 वर्ष राखेको रहेछ। ल म पनि पढाएको छु अहिले चाहिँ भन्ने चाहिँ मलाई फिल भयो हैन। थ्याङ्क यू भेरी मच वन्स अगेन। म चाहिँ सेन्टर फर डिजास्टर म्यानेजमेन्ट स्टडिजमा आबद्ध छु अहिले, र म क्लाइमेटको एक्सपर्ट पनि होइन र क्लाइमेट चेन्ज भनेर स्पेसिफिकल्ली मैले काम गरेको पनि छैन, बट आइएम वर्किङ इन डिजास्टर रिस्क रिडक्सन एन्ड म्यानेजमेन्ट। र अहिले नेपालको कन्टेक्स्टलाई हेर्दा धेरै जस्तो डिजास्टरको इन्सिडेन्सेसहरू क्लाइमेट रिलेटेड, क्लाइमेट इन्ड्युस नै देखिन्छ हैन। जस्तै ल्यान्डस्लाइड, फ्लड्स भयो, फरेस्ट फायर्सको कुरा भयो, अघि साथीले पनि कुरा गरिसक्नुभयो। उहाँ र म एउटा यो वुमेन ह्युम्यानिटेरियन एन्ड डिआरआर प्लेटफर्म भन्ने एउटा नेटवर्क छ, जो चाहिँ यो वुमेन ह्युम्यानिटेरियन सेक्टरमा काम गर्ने प्रोफेसनलहरूको एउटा लुज नेटवर्क पनि हो। र हामीले यसमा पनि यो क्लाइमेट चेन्जको इम्प्याक्ट विशेष गरेर महिला, अब किशोरी हैन, बालबालिका, ज्येष्ठ नागरिक लगायत जति पनि भलनरेबल ग्रुप्समा चाहिँ एकदम यसको इम्प्याक्ट बढी पर्ने भएको भएर हाम्रो डिआरआरको इन्टरभेन्सन पनि मोर फोकस्ड अन चाहिँ प्रिभिलेजिङ दोज ग्रुप्स भनेर चाहिँ म भन्न चाहन्छु। र अघि सरले पनि सुरुमा सेयर गर्नुभएको थियो, मैले अरू धेरै यो डाटाको कुराहरू त्यो पनि म केही पनि गर्न चाहिनँ, खालि मेरो अनुभव जुन चाहिँ मैले एउटा लोकल लेभलमा डिफ्रेन्ट लेभलमा काम गरेको मेरो अनुभवले गर्दाखेरि यो मोफागाको एकजना सचिवले चाहिँ एउटा प्रोग्राममा सेयर गर्नुभएको थियो हैन। हाम्रो चाहिँ धेरै वर्षपछि हाम्रो देशमा चाहिँ लोकल हाम्रो इलेक्सन भयो, लोकल रिप्रेजेन्टेटिभ्सहरू आउनुभयो। त्यो आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि हाम्रो नेपाल चाहिँ यो डोजर चाहिँ आयात गर्ने जुन छ नि भित्र्याउनेमा सबैभन्दा 1 नम्बरमा चाहिँ हाम्रो देश पर्यो भनेर भन्नुभयो। यो किन रिलेट गरेँ मैले भन्दाखेरि लोकल लेभलमा हेर्ने हो भने अहिलेको डेभलपमेन्ट भनेको, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेको उहाँहरूलाई चाहिँ बाटो जाने, चाहे जुनसुकै अवस्थामा चाहिँ जाओस् बाटोहरू जान पर्यो हैन, विथआउट इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट, विथआउट रिस्क एसेसमेन्ट, विथआउट टेक्नोलोजी, विथआउट इन्जिनियरिङ हैन। डोजर ड्राइभर नै इन्जिनियर हो भनेर पनि भनिन्छ हैन। मैले भन्दा पनि यो विभिन्न फोरममा यस्तै खालको डिस्कसन चल्छ।
त्यसले गर्दाखेरि चाहिँ यो डिजास्टरको इन्सिडेन्सेसहरू, सोइल इरोजनका कुराहरू, ल्यान्डस्लाइडका कुराहरू होइन, त्यहाँ चाहिँ फरेस्ट डिग्रेडेसनका कुराहरू एकदमै बढाइरहेको अवस्था छ। त्यसले गर्दा यो कुरामा पनि चाहिँ स्थानीय तहमा सेन्सिटाइजेसन नभएको पनि होइन, अहिले डिआरआरमा धेरै लोकलाइजेसन हुँदै गर्दाखेरि यो चाहिँ विभिन्न क्यापासिटी डेभलपमेन्ट प्रोग्राम अन्तर्गत उहाँहरूलाई धेरै यो कुरामा सेन्सिटाइजेसन भएको पनि छ र एकदमै राम्रो पक्ष पनि हो। र भर्खरै यो मोफागाले डिआरआर लोकलाइजेसन म्यानुअल भनेर पनि चाहिँ एनरोल गरेको छ युएसएआइडीकै सपोर्टमा। र यस्ता प्रोग्रामहरूबाट चाहिँ डिजास्टरका कुराहरू, क्लाइमेटका कुराहरू चाहिँ बिस्तारै बिस्तारै स्थानीय तहसम्म चाहिँ सेन्सिटाइजेसनहरू भइरहेको अवस्था छ। तर त्यो हुँदाहुँदै पनि के छ भन्दाखेरि अघि पोलिसीकै कुराहरू पनि धेरै गरियो। हामीले इन्टरनेसनल कमिटमेन्ट्सहरू गर्छौँ, इन्टरनेसनल कमिटमेन्ट्सहरू गर्दाखेरि ओभर एम्बिसियस भएर गरेको भन्ने कुरा त भनिसक्नुभयो यहाँहरूले र देखि पनि राखेको कुरा। अनि त्यो इन्टरनेसनल कमिटमेन्ट अनुसारले हामी यहाँ आएर नेसनल पोलिसिजहरू बनाउँछौँ। त्यो नेसनल पोलिसिजलाई भोलि अब आखिरमा त्यो इम्प्लिमेन्टेसन हुने भनेको लोकल लेभलबाट नै हो। र लोकल लेभलमा त्यो पोलिसिजहरू बन्दाखेरि चाहिँ लोकल लेभलमा त्यो पोलिसी के हो त र त्यसले गर्न खोजेको के हो भन्ने खालको सेन्सिटाइजेसन, अवेरनेस, ओरिएन्टेसन केही पनि नभइकन एउटा मोडल पोलिसीको रूपमा लोकल लेभलमा जाँदै गर्छ, चाहे त्यो क्लाइमेटको पोलिसी होस् या डिजास्टरको पोलिसी होस्। त्यसले गर्दा चाहिँ उहाँहरू सेन्सिटाइज नहुँदाखेरि त्यो पोलिसी चाहिँ जसरी बन्नुपर्ने होइन, त्यो पोलिसीमा बेस्ड भएर उहाँहरूको प्लान अफ एक्सनहरू बन्छ, प्रोग्राम्सहरू बन्छ होइन, अरू विभिन्न चाहिँ कार्यविधिहरू बन्ला अनि बजेटहरू एलोकेट होला भने यदि पोलिसी नै इफेक्टिभ तरिकाले सेन्सिटाइज भएर रिस्क इन्फर्म नभइकन बनेको छ भने भोलि त्यो इम्प्लिमेन्टेसन हुँदाखेरि चाहिँ धेरै प्रब्लमहरू चाहिँ आएको चाहिँ हामीले देखेको, उहाँहरूको छलफलबाट पनि आएको कुरालाई पनि मैले यहाँ राख्न चाहेँ होइन। त्यस कारण यो लोकलाइजेसन हुने बेलामा चाहिँ खालि यो लिजा फ्रेमवर्कमा चाहिँ नम्बरहरू आउने हिसाबले चाहिँ स्थानीय तहले पोलिसी बनाउने हो कि अथवा त्यो चाहिँ साँच्चै नै इन्डिकेटर बेस्ड इम्प्लिमेन्टेसन हुन सक्ने खालको पोलिसीहरू, फ्रेमवर्कहरू, प्रोग्रामहरू बन्ने हो। र त्यो प्रोग्रामहरू बन्दै गर्दाखेरि त्यो प्रोग्रामहरूले चाहिँ त्यहाँको मोर एट रिस्क ग्रुपमा चाहिँ जुन छ अहिले पनि हाम्रो यो चाहिँ के अरे बेमौसम बर्सात भयो भने जस्तो अनावश्यक टाइममा चाहिँ बर्सात भएर चाहिँ हाम्रो त्यत्रा चाहिँ धान बालीहरू नष्ट भयो होइन। ती सब्सिस्टेन्स फार्मिङमा बेस्ड भएर बस्ने कृषकहरूलाई कत्रो ठुलो चाहिँ यसले चाहिँ रिस्क गर्यो होइन। अब त्यसमा चाहिँ अहिलेसम्म पनि हामीले समाचार सुन्दाखेरि हप्ता 10 दिन भइसक्दा नि उहाँहरूको रिलिफ चाहिँ उहाँहरूले पाउन सकेको छैन भने त्यसमा चाहिँ जुन रिस्क फाइनेन्सिङ, रिस्क ट्रान्सफर, यो फोरकास्ट बेस्ड फाइनेन्सिङको कुराहरू चाहिँ गरिराख्दाखेरि चाहिँ उहाँहरूको प्रिपेयरनेस बढाउनलाई त्यो खालको चाहिँ स्ट्राटेजिजहरू गभर्मेन्टले कसरी इम्प्लिमेन्ट गरिरहेछ त भन्ने कुरा पनि अब यहाँ बसेर पोलिसी मात्रै बनाउने होइन, स्थानीय तहमा कसरी इम्प्लिमेन्टेसन भएको छ भन्ने कुरा पनि सेन्ट्रल लेभलमा बस्ने पोलिसी मेकर्सहरूले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई होइन। उहाँहरूलाई इन्सुरेन्सको कुरा थाहा छैन। अब ती धान बालीको इन्सुरेन्स चाहिँ क्रप इन्सुरेन्स त अहिले 75-80% चाहिँ गभर्मेन्टले सपोर्ट गरिरहेछ भने उहाँहरूले आफ्नो पोलिसी किन त्यहाँसम्म चाहिँ सेन्सिटाइज गर्न सक्नु भएन होइन। त्यो भएको भए त त्यो चाहे त्यो किसानहरूले चाहिँ त्यो इन्सुरेन्स गर्थ्यो होला र त्यो सबै रिस्क चाहिँ इन्सुरेन्समा ट्रान्सफर हुन्थ्यो भने त्यो खालको प्र्याक्टिस चाहिँ खालि पोलिसी बनाउने कोप र अब यो दुनियाँ ठुलो कुराहरू, क्लाइमेट चेन्जका यत्र जार्गन्सहरू, डिआरआरको जार्गन्सहरू स्थानीय तहलाई चाहिँ हाम्रो कम्युनिटीको मान्छेले बुझ्नु पर्दैन। उहाँहरूलाई चाहिँ खालि हाम्रो चाहिँ यो पहिला यो बेलामा चाहिँ बाली हुन्थ्यो, अहिले बाली चाहिँ परिवर्तन भएर यो बेलामा गएको छ, यो बेलामा बाली परिवर्तन भएर जाँदाखेरि चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ भन्ने खालको सेन्सिटाइजेसन उहाँहरूलाई हुनु पर्यो। अनि वेदर फोरकास्टहरू हुँदाखेरि त्यो वेदर फोरकास्टहरू चाहिँ उहाँहरूले थाहा पाउँछै पाउँदैन त होइन। अब पानी पर्दैछ भने उहाँहरूले आफ्नो धान नकाट्नुहोस् भन्नु पर्यो भनेपछि त्यो स्थानीय तहले त्यहाँ भएका जिम्मेवार निकायले चाहिँ त्यस्ता खालका इन्फर्मेसन चाहिँ ती चाहिँ जो बढी रिस्कमा भएका कम्युनिटिजहरू छ त्यहाँ चाहिँ पुर्याउनुपर्छ। र अर्को युथकै कुरा गरिराख्दाखेरि यहाँ युथ इङ्गेजमेन्टको कुरा आयो। अब 20%, 40% अब गएर 10 वर्षमा अझै 20%मा झर्ने भन्ने कुरा छ। हाम्रो यो देशमा चाहिँ युथलाई चाहिँ यहीँ बसेर यहाँ के गर्ने खालको इनेबलिङ वातावरणहरू पनि देखिँदैन होइन। र त्यो युथभित्र पनि डाइभर्सिटी छ। कोही चाहिँ एकदम इकोनोमिकली स्ट्रङ युथहरू होला भने धेरै जस्तो चाहिँ इकोनोमिकली विक भएकै कम्युनिटीका युथहरू धेरै हुँदाखेरि उहाँहरूलाई चाहिँ अब लाइभलीहुडकै अप्सनको लागि पनि बाहिर जाने, अब उहाँहरू इन्टरप्रेनरसिपमा हुनुहुन्छ तर कुनै एउटा डिजास्टर कोभिड-19ले गर्दाखेरि पनि त कति इन्टरप्रेनर्सहरू बन्द भयो होइन। इनेबलिङ इन्भाइरोमेन्ट छैन, गभर्मेन्टबाट चाहिँ त्यस्ता सब्सिडिजहरू, फेसिलिटिजहरू हुने इन्सेन्टिभाइजेसनका कुराहरू छैन। त्यसले गर्दा चाहिँ उहाँहरूलाई त्यो इनेबलिङ इन्भाइरोमेन्ट भएपछि उहाँहरू चाहिँ कता जान्छ बाहिर जान्छन् र सरहरूले भन्नुभयो जस्तो बक्समा आउने कुराहरू त यो त हामीले देखिराखेको कुराहरू हो। त्यस कारण यी कुराहरूलाई चाहिँ एकदमै ध्यान दिनु पर्यो। अहिले स्थानीय तहले यो युवा चाहिँ परिचालन के अरे यो गाइडलाइन भनेर पनि 2078मा बनाएको छ। गाइडलाइनहरू मात्र बनेर केही पनि भएन। डिआरआरमा हेर्ने हो भने 100-150वटा चाहिँ पोलिसीहरू छ। वी हेभ फ्लड अफ पोलिसी एन्ड ड्राउट अफ इम्प्लिमेन्टेसन भन्छौँ हामी चाहिँ होइन। त्यस कारण यो कुराहरूलाई चाहिँ विशेष ख्याल गर्नुपर्छ। र कोपमा अहिले 20-22 जनाको टिम जाँदैछ भन्ने सुनेको थिएँ। उहाँ
हाम्रो साथीले भन्नुभयो जस्तो खालि प्लेन चढेर चाहिँ पोल्युसनै गर्ने हो कि अथवा त्यहाँ गएर नेगोसिएसन गरेर जहाँ चाहिँ नेपाललाई चाहिँ बढी इम्प्याक्ट कहाँबाट परिरहेछ भन्ने कुराहरू त स्ट्रङली डिबेट गर्न सक्नु पऱ्यो नि त होइन। त्यसमा चाहिँ यो रिस्क मिटिगेसन एडाप्टेसनका कुराहरू चाहिँ त्यस्तो प्रोग्रामहरू चाहिँ नेपालले गर्दै जानुपर्छ र युथको इङ्गेजमेन्टको इनेबलिङ इन्भाइरोमेन्ट चाहिँ बनाउनुपर्छ। जस्तै अब इलेक्ट्रिक भेहिकलमा चाहिँ ट्याक्स बढाइदियो, यो बजेटले त अलिकति त्यसमा केही राहत गर्यो होला, योभन्दा अगाडि चाहिँ ट्याक्स बढ्यो भन्दा म इलेक्ट्रिक चाहिँ कार किन्न चाहन्छु तर मलाई अब डबल ट्रिपल ट्याक्स भएपछि म कसरी किन्ने त होइन। यो पनि एउटा फेरि हाम्रो एउटा व्यक्तिगत हिसाबले पनि सोच्दाखेरि हामीले जान्दै पनि यो कुराहरू चाहिँ लागू गर्न हामी पनि सक्दैनौँ। त्यसले गर्दा यस्तो खालको पोलिसी इन्टरभेन्सन्सहरू पनि फ्रेन्डली हुनु पऱ्यो होइन, फ्रेन्डली हुनु पऱ्यो र जो चाहिँ एकदमै रिस्क प्रोनमा बसेका बढी मात्रामा रिस्क जोखिम मोल्ने समुदायको चाहिँ विशेष ख्याल गर्दै चाहिँ यो प्रोग्रामहरू चाहिँ बन्नुपर्छ भन्ने चाहिँ मैले राख्न खोजेँ। हस्, थ्याङ्क यू। म चाहिँ सर्वप्रथम चाहिँ यस प्लेटफर्ममा इन्भिटेसन दिनुभएकोमा धन्यवाद गर्न चाहन्छु आइसेट नेपाल र खबर हबलाई। यहाँ धेरै नै इस्युजहरू उठिरहेको छ, क्लाइमेट चेन्ज, ग्रिन हाउस ग्यास इमिसन, डिजास्टरको कुराहरू, वेस्टको कुराहरू, धेरै नै इन्ट्रेस्टिङ टपिक भइरहेको छ। र मैले चाहिँ अलिकति यो क्लाइमेट चेन्जको चाहिँ एग्रोमेट्रोलोजिकल इन्फर्मेसन जुन हामीले रिसेन्टली फेस गऱ्यौँ, यो अनयुजुअल वेदर इभेन्ट जुन हामीले रिसेन्टली अक्टोबरमा चाहिँ हेभी रेनफलको कुरा भएर ह्युज एग्रिकल्चर लस भयो, म चाहिँ त्यसलाई रिलेट गरेर चाहिँ केही कुराहरू आफ्नो राख्न चाहन्छु। हामीले चाहिँ धेरै स्टडिजहरूले भनि नै रहेको छ कि क्लाइमेट चेन्ज भइरहेको छ, हामीले एक्सट्रिम वेदर इभेन्ट्सहरू, ड्राउटहरू चाहिँ बढ्दो रूपमा छ र नेपाल चाहिँ क्लाइमेट चेन्जको हिसाबले पनि हाइली भल्नरेबल छ, टप 10 कन्ट्रिजमा पर्छ भनेर त्यो सुन्दै पनि आएको छौँ, पढ्दै पनि आएको छौँ। र अक्टोबरमा यो एक्सट्रिम रेनफल हुनु चाहिँ डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मिटेरोलोजीले भनेको अनुसार चाहिँ इट्स नट एन अनयुजुअल टु रिसिभ एक्सट्रिम रेनफल इन अक्टोबर, किनभने पास्ट स्टडिजहरूले पनि के भनेर चाहिँ डिएचएमकै एनालाइसिसहरूले गर्दा उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने यो क्लाउड बर्स्टहरू र यो चाहिँ जुन इन्डियन सब कन्टिनेन्ट रिजनमा चाहिँ लो प्रेसर सिस्टम र वेस्टर्ली विन्ड एकैचोटि एक्टिभेट हुँदा चाहिँ नेपालमा चाहिँ हेभी रेनफलहरू चाहिँ अक्टोबरमा हामीले फेस गरिरहेको छौँ। र यो स्पेसली राइस हार्भेस्टिङ सिजनमा चाहिँ ह्युज लस पहिला पनि भइरहेको हो भनिरहनु भएको छ। तथापि त्यति भन्दा पनि यो वर्ष चाहिँ हामीले चाहिँ मनसुनमा चाहिँ नर्मल मनसुनमा भन्दा यो वर्ष चाहिँ हामीले 50% मोर रेनफल चाहिँ रिसिभ गऱ्यौँ। र यसलाई चाहिँ यसको चाहिँ अझ इम्पोर्टेन्ट किन छ भन्दा पनि यो क्लाइमेट चेन्जको इन्फर्मेसन चाहिँ क्लाइमेट चेन्ज इन्फर्मेसन एज इन इम्पोर्टेन्ट टु द लोकल लेभलमा चाहिँ अझ इम्पोर्टेन्ट छ। उहाँले भन्नुभयो चाहिँ क्लाइमेट चेन्जको जार्गन्सहरू चाहिँ लोकल लेभलमा थाहा हुनु जरुरी छैन, तर उहाँहरूले चाहिँ कसरी चाहिँ क्लाइमेट चेन्ज भइरहेको छ उहाँहरूको नेरेटिभ्स, जस्तै रेनफल प्याटर्न चेन्ज भइरहेको छ, मनसुन चाहिँ पहिलाभन्दा ढिलो सुरु हुने र अनसेट ढिलो हुने र विड्र पनि ढिलो हुने, विन्टर रेनफलहरू हामी त रिसिभ नै गर्दैनौँ। जस्तै लास्ट इयर चाहिँ हामीले विन्टर रेनफल रिसिभ नै गरेनौँ र जसले गर्दा चाहिँ हामीले चाहिँ ड्राउटको कारणले चाहिँ फरेस्ट फायरहरू धेरै ठाउँमा देख्यौँ र साउथ इस्ट एसियामा पनि त्यो फरेस्ट फायर धेरै भएर चाहिँ नेपालमा चाहिँ हामीले चाहिँ ग्लुमी त्यो धुम्म परेको जुन चाहिँ देख्यौँ चैत वैशाखमा चाहिँ त्यो पनि एउटा क्लाइमेट चेन्जको एउटा इम्प्याक्ट नै हो। र एग्रोमेट्रोलोजीको हिसाबमा चाहिँ यो वेदर इन्फर्मेसन कन्भे गर्नु चाहिँ अझ धेरै इम्पोर्टेन्ट छ, किनभने फार्मर्सहरूले लोकल लेभलमा चाहिँ क्लाइमेट चेन्ज कसरी भइरहेको छ, कसरी चाहिँ वेदर लोकल वेदर अथवा रिजनल वेदरले चाहिँ कसरी उहाँहरूको चाहिँ हार्भेस्ट अथवा क्रप प्रोडक्सनलाई चाहिँ कसरी इम्प्याक्ट गरिरहेको छ भन्ने कुरा चाहिँ फुड प्रोडक्टिभिटीको हिसाबले सस्टेनेबिलिटीको हिसाबले चाहिँ धेरै इम्पोर्टेन्ट छ। र लोकल लेभलमा चाहिँ यो कसरी सेन्सिटाइज गर्न सकिन्छ भन्दाखेरि गभर्मेन्ट अफ नेपालले पनि धेरै कुराहरू कामहरू चाहिँ गरिरहेको छ। यसमा चाहिँ उहाँहरूले चाहिँ एग्रिकल्चर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर बनाउनु भएको छ, जसले चाहिँ एग्रोमेट एडभाइजरी 7 डेज एग्रोमेट एडभाइजरी बुलेटिन पब्लिस गर्छ। तर फार्मर्सहरूलाई चाहिँ त्यो वेबसाइटमा पब्लिस हुन्छ 15-20 पेजको, त्यो एक्सेसिबल हुँदैन। हु इज गोइङ टु रिड त्यो 15-20 पेजको चाहिँ एडभाइजरी, जहाँ चाहिँ उहाँहरूले क्रप्सको एडभाइजरी दिनुहुन्छ, लाइफस्टकको दिनुहुन्छ, वेदरको इन्फर्मेसन दिनुहुन्छ, इभन डिएचएमले पनि 3 डेजको वेदर फरकास्ट दिन्छ र त्यो चाहिँ धेरै हदसम्म एक्युरेट भइरहेको छ। हामीले इभन कान्तिपुर टेलिभिजनले पनि 5 डेजको वेदर फरकास्ट दिन्छ, उनीहरूले युरोपियन स्पेस एजेन्सी अब आई डोन्ट नो द नेम त्यहाँबाट चाहिँ वेदर फरकास्ट दिइरहेको हुन्छ। हामीले चाहिँ त्यो वेदर फरकास्टलाई चाहिँ सिरियसली हेरेर
बुझेर कसरी चाहिँ हामीले चाहिँ डे टु डे एडभाइजरीहरू हामीले चाहिँ कसरी प्र्याक्टिस गर्ने भन्नेतिर लाग्नुपर्छ। अब फार्मर्सहरूलाई चाहिँ कसरी चाहिँ त्यो गर्न सकिन्छ भन्दा एउटा भनेको एनजिओ आइएनजिओजहरूले चाहिँ सेन्सिटाइज गर्नु पऱ्यो। ल यसरी चाहिँ गभर्मेन्टले चाहिँ यसरी यसरी वेदर एडभाइजरीहरू दिइराखेको छ, तपाईँहरूले चाहिँ यसलाई फलो गर्नु पऱ्यो। यो चाहिँ वेबसाइटमा पनि एभाइलेबल छ र प्लस उहाँहरूले चाहिँ हाम्रो कृषि भन्ने एप पनि बनाइरहनु भएको छ। अहिले त हामीले धेरैजनासँग चाहिँ स्मार्टफोनको चाहिँ एक्सेस छ र हामीले चाहिँ यहीँबाट पनि हेर्न सक्छौँ कि वेदर के छ। डिएचएमले दिएको वेदर हेर्ने भन्दा हामीले फोनबाटै हेर्छौँ होला कि धेरै जसोले भोलि पानी पर्छ कि आज पानी पर्छ कि के छ। अब मेरै घरमा पनि मेरै मम्मीले सोध्नुहुन्छ कि धान काट्ने बेला अथवा धान लगाउने बेलामा पानी पर्ने के छ त एकचोटि हेरिदेऊ त भन्नुहुन्छ। बिकज पानी राइट टाइममा परेन भने सिनोज नि त उहाँको चाहिँ एग्रिकल्चर प्र्याक्टिसलाई ह्याम्पर हुन्छ। त्यस्तै गरी फार्मर्सहरूले पनि आफ्नो छोराछोरीलाई उहाँहरूसँग स्मार्टफोन छैन भने पनि उहाँहरूले चाहिँ आफ्नो छोराछोरीले अथवा आफ्नो हस्बेन्ड जोसँग स्मार्टफोन छ उहाँहरूलाई सोधेर चाहिँ ल वेदरको चाहिँ लोकल वेदर इन्फर्मेसन के छ, उहाँहरूको चाहिँ एरियामा चाहिँ पानी पर्ने के छ त्यो एउटा चाहिँ जान्न सक्नुहुन्छ होला। अर्को भनेको चाहिँ हामीले चाहिँ यो जुन स्कुल्सहरू जहाँ चाहिँ हाम्रो यो प्यारेन्ट्सहरूले चाहिँ स्कुल विद्यार्थीहरूलाई पठाउनुहुन्छ त्यहाँ पनि हामीले चाहिँ लोकल वेदर चाहिँ यसरी चाहिँ 3 डेजको वेदर फोरकास्ट छ, यसरी चाहिँ पानी पर्दैछ अथवा यहाँ चाहिँ ठुलो हिमपात हुँदैछ भन्ने कुराको जानकारी दियौँ भने पनि त्यो इन्फर्मेसन चाहिँ क्रिटिकल वेदर इन्फर्मेसनहरू चाहिँ त्यसरी स्कुल्स अथवा वार्ड अफिसहरू पालिका अफिसहरूको थ्रुबाट चाहिँ डिसेमिनेट गर्न सक्यो भने त्यो चाहिँ फोकल पर्सन्सहरूलाई बनाएर हरेक स्कुलमा फोकल पर्सन बनाउने त्यहाँको लोकल टिचरलाई फर इक्जाम्पल अथवा हेल्थ इन्स्टिट्युट जहाँ चाहिँ जो पर्टिकुलर मान्छेको चाहिँ धेरै त्यो कम्युनिटीमा चिनजान छ अप्रोच छ, वार्ड लेभल वार्डको चाहिँ चेयरपर्सन हुनसक्छ अथवा पालिकाको चेयरपर्सन जो हुन सक्नुहुन्छ उहाँहरूको थ्रुबाट पनि क्रिटिकल वेदर इन्फर्मेसन्सहरू चाहिँ हामीले टाइममा कन्भे गऱ्यौँ भने चाहिँ सायद यो विपदबाट चाहिँ विपदको बारेमा चाहिँ उहाँहरूले अगाडि नै प्रि इन्फर्मेसन जान सक्छ। जस्तै म फिल्ड भिजिटमा लास्ट टाइम जाँदाखेरि चाहिँ म चाहिँ जुम्लातिर मुगुतिर गएको थिएँ। उहाँहरूले के भनेको थियो नि हामीले चाहिँ अहिले चाहिँ रिसेन्ट इयर्समा चाहिँ पटके वर्षाहरू धेरै एक्सपिरियन्स गर्न थालेको छौँ। त त्यो पटके वर्षा कतिखेर आउँदैछ त भनेर चाहिँ उहाँहरूले प्रि इन्फर्मेसन जस्तै डिएचएमले 3 डेज फोरकास्ट दिइरहेको छ त्यो फोरकास्ट अनुसार चाहिँ लोकल गभर्मेन्टले चाहिँ आफ्नो कम्युनिटीमा चाहिँ आफ्नो उसको पालिकालाई चाहिँ डिफ्रेन्ट क्लस्टरमा डिभाइड गरेर लोकल पर्सन असाइन गरेर चाहिँ त्यो इन्फर्मेसन डिसेमिनेसन गर्न सक्यो भने त लोकल लेभलमा त इन्फर्मेसन पुग्यो। सो दे क्यान टेक प्रिकसन्स बेस्ड अन द एडभाइजरी। यस्ता कुराहरू चाहिँ लोकल लेभलमा गर्न सकियो भने चाहिँ हामीले चाहिँ रिस्क पनि रिड्युस गर्न सक्छौँ र एउटा चाहिँ क्यापासिटी पनि स्ट्रेन्थेन गर्न सक्छौँ लोकल लेभलमा भन्ने मलाई लाग्छ। र अर्को चाहिँ अब योपालिको कोपको कुरा गर्दाखेरि चाहिँ अब कोप भनिन्छ त्यहाँ चाहिँ पार्टिसिपेसन हुन्छ ठुल्ठुलो कुरा हुन्छ तर एट द ग्राउन्ड लेभल धेरै कम मात्रै इम्प्लिमेन्टेसन हुन्छ। र जस्तै डिएचएमले योपालि चाहिँ अब आई हर्ड द्याट रिप्रेजेन्टेटिभ्स फ्रम डिएचएम आर अल्सो गोइङ एट द कोप। सो यसबारेमा चाहिँ वेदर इभेन्ट्सको कुराहरू एक्सट्रिम इभेन्ट्सको कुराहरू लोकल लेभल सेन्सिटाइजेसनको कुराहरू र उहाँहरूले गरिरहनु भएको कुरालाई चाहिँ जति पनि गरिरहनु भएको छ गभर्मेन्ट अफ नेपालले त्यसलाई सपोर्ट गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ नेगोसिएसन गर्नु भएर अझ यसलाई चाहिँ यो इन्फर्मेसन कम्युनिटीमा इन्फर्मेसन आउटरिचलाई चाहिँ अझ वाइडर बनाउनुहुन्छ भन्ने आशा छ मलाई। थ्याङ्क यू। टु बिगिन धेरै कुरा त आइसक्यो है क्लाइमेट चेन्जको इफेक्ट के भयो कसो भयो भनेर होइन। यसपालि चाहिँ नोबेल प्राइज पनि फिजिक्सको चाहिँ क्लाइमेट चेन्जको मोडलिङलाई नै दिएको छ होइन। नो डाउट ग्लोबल स्केलमा चाहिँ धेरै कुराहरू भइरहेको छ, यहाँ धेरै नै लोकल एस्पेक्टहरू कुरा गर्नुभएको छ। म चाहिँ कृपिना पाठक होइन। मैले चाहिँ अहिले नेपाल वाटर कन्जर्भेसन फाउन्डेसन फर एकाडेमिक रिसर्च भन्ने अर्गनाइजेसनमा चाहिँ एउटा वाटर इन्ड्युस डिजास्टर रिस्क म्यानेजमेन्ट प्लानिङ भन्ने एउटा प्रोजेक्टमा हामीले भनरेबिलिटिजहरू क्लाइमेट चेन्ज र यो दोज लेफ्ट बिहाइन्ड भन्ने चाहिँ उसलाई हेरिरहेका छौँ कि। अनि अहिले यसरी हेर्दाखेरि चाहिँ यो क्लाइमेट चेन्जको नलेज चाहिँ लोकल लेभलमा पुगेकै छैन कि। हामीले हेर्छौँ वर्ल्ड वाइड चाहिँ कुरा भइरहेछ, ग्लोबल स्केलमा क्लाइमेट चेन्ज छ, ग्लोबल स्केलमा क्लाइमेट चेन्ज छ, तर लोकल लेभलमा गएर कुनै पनि अब जस्तै बासुले अघि नै भनेको थियो होइन आज यो ठाउँमा कति हुन्छ, कति पानी पर्छ, कति चाहिँ के चाहिँ इम्प्याक्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले भन्नै सकिरहेको छैनौँ कि। सायद त्यो हाम्रो एजुकेसन सिस्टमको फेलियर हो जस्तो लाग्यो कि मलाई चाहिँ। हामीले एउटा इनफ साइन्टिस्टहरू प्रड्युस गर्नै सकेका छैनौँ कि जसले चाहिँ भन्न सकोस् गएर कि यो ठाउँमा चाहिँ यति इफेक्ट हुनसक्छ, यो हुन्छ
भनेर चाहिँ भन्न सकेको छैनौँ कि हामीले त्यस्तो इनफ रिसर्चै छैन. सो द्याट कम्स अगेन फ्रम आवर इकोनोमिक पर्सपेक्टिभ है. अब हामीलाई चाहिँ सबैलाई महिना टार्नैको लागि गाह्रो हुन्छ. अब कसले चाहिँ साइन्स प्रड्युस गरोस्, कसले चाहिँ साइन्टिफिक नलेज प्रड्युस गरोस् भन्ने एउटा अर्को प्याराडक्सिकल कुरा चाहिँ छँदैछ होइन. र अर्को कुरा चाहिँ हाम्रो जति पनि साइन्टिस्टहरू हुनुहुन्छ उहाँहरू चाहिँ धेरै नै यस्तो स्केलमा चाहिँ फोकस भएर जस्तै गल्फको कुरा आएर नि हामी चाहिँ हाम्रो यो एनडब्ल्युसिएफको हाम्रो फ्ल्यागसिप प्रोग्राम चाहिँ हामीले के लिएर गएको छौँ भन्दाखेरि चाहिँ गल्फ भनेको त एउटा सर्टन सेक्टरमा हो होइन. तर यो स्प्रिङ्स जुन चाहिँ हामीले ड्राइङ अप भइरहेको छ, स्प्रिङ्स ड्राइङ अप डिजास्टर देखिरहेको छौँ, त्यो त एउटा लोकल स्केलमा भइरहेको छ नि त. गल्फले चाहिँ कति नै इम्प्याक्ट पर्छ र हाम्रो नेपालको हेर्ने हो भने ग्लेसियल हिमालयसको जुन चाहिँ पानी कन्ट्रिब्युट गर्छ त्यसको कति नै कन्ट्रिब्युसन छ र प्रिसाइज डेटा त छैन. तर हाम्रो जति पनि यो ग्राउन्ड वाटरको चाहिँ कन्ट्रिब्युसन छ त्यो कन्ट्रिब्युसन चाहिँ फार मोर लार्ज छ होइन. त्यसमा चाहिँ फोकसै भएको छैन कि, त्यसमा चाहिँ रिसर्चै भएको छैन होइन. अनि के छ भन्दाखेरि चाहिँ हामी क्लाइमेट चेन्जलाई एउटा स्किप गोट बनाइरहेछौँ कि जे कुराको पनि के भयो भन्दाखेरि क्लाइमेट चेन्ज भयो, जे कुरा पनि के भयो भन्दा क्लाइमेट चेन्ज भयो. किन भन्दाखेरि चाहिँ साइन्टिफिकली प्रुभन नभइकन चाहिँ हामीले क्लाइमेट चेन्जलाई स्किप गोट बनाएको भएर पनि सायद हो कि क्लाइमेट चेन्जलाई हाम्रो गभर्मेन्टले यति धेरै चाहिँ हुन्छ नि फ्रिभुलस वेमा लिइरहेको छ कि हामीले चाहिँ साइन्स भनेर चाहिँ एउटा प्योर साइन्टिफिक स्टडिज नै निकाल्न सक्दैनौँ कि. जस्तै टोर्नेडोको केसमा भनौँ न, इन्डियाको साइडले चाहिँ भनिरहेको थियो होइन एउटा चाहिँ आँधी आउँदैछ भनेर, खै हाम्रो गभर्मेन्टले एक्टै गर्न सकेन. नट इभन आवर साइन्टिस्ट, हाम्रो साइन्टिस्टहरूले केही प्रड्युस गर्नै सक्दैन. स्टिल त्यो चाहिँ अझै पनि के भएको छैन भन्दाखेरि चाहिँ त्यो टोर्नेडो नै हो त भनेर चाहिँ प्रुभ भएको छैन कि स्टिल पनि. त्यही भएर मैले चाहिँ के देखिरहेको छु भन्दा चाहिँ हाम्रो साइन्टिफिक सेक्टरमा चाहिँ धेरै नै ल्याकिङ छ. त्यही साइन्टिफिक सेक्टरको ल्याकिङले गर्दाखेरि पनि हामीले चाहिँ हाम्रो इन्टरनेसनल कम्युनिटिजमा पनि हामीले गएर चाहिँ हाम्रो एउटा स्ट्रङ पोइन्ट बनाउन नसके, तिमीहरूले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यस्तो इफेक्ट परिरहेछ है भनेर चाहिँ हामीले भन्न सकिरहेको छैनौँ. द्याट अगेन कम्स फ्रम आवर एजुकेसन सेक्टर है. अब द्याट्स अ सेपरेट टपिक टु डिल विथ. अब क्लाइमेट चेन्ज चाहिँ एउटा इभेन्टमा देखिएको छ हाम्रो कन्ट्रीमा होइन. तर त्यसको इफेक्ट के जस्तै ह्युमन म्यानकाइन्डले गरेको इफेक्टहरूले गर्दाखेरि चाहिँ त्यसको विभिन्न त्यसले चाहिँ अझै प्रोनाउन्स्ड इफेक्ट लिएर आइरहेको छ कि. जस्तै फर टु गिभ एक्जाम्पल होइन, पेस्ट एट्याक त बढेको छ भनिन्छ क्लाइमेट चेन्जले गर्दा. तर यो जस्तै पेस्टिसाइडहरू हालिन्छ होइन, पेस्टिसाइडहरू हालेर हामीले एउटा पेस्टिसाइड रिलेटेड एउटा स्टडी पनि गरिरहेका छौँ होइन. पेस्टिसाइडहरू यति म्यासिभ युजमा युज भएर केमिकल्सहरू यति म्यासिभ युजमा युज भएर दे अगेन गो एन्ड पोल्युट द वाटर रिसोर्सेस कि. वाटर रिसोर्सेसले पोल्युट गरेर फेरि ह्युमन हेल्थमा इम्प्याक्ट आइरहेको छ कि. क्लाइमेट चेन्जको एउटा इभेन्ट हो भने त्यसको इफेक्ट चाहिँ यति क्यास्केडिङ भएर आएको छ, यति प्रोनाउन्स भइरहेको छ. द्याट अगेन कम्स फ्रम ह्युमन एक्टिभिटी, फेरि ह्युमन एक्टिभ. तर अब हामीले चाहिँ यहाँनिर एउटा क्लियर पर्सपेक्टिभ बनाउनु जरुरी छ कि हामीले पहिला सुरु चाहिँ क्लाइमेट चेन्जलाई हेर्ने हो कि हाम्रो ह्युमन एक्टिभिटीलाई चाहिँ कम गर्ने हो भनेर. यसरी हामीले सरसरी हेर्दाखेरि चाहिँ अब जस्तै अगेन कम फ्रम स्प्रिङ ड्राइङ होइन. स्प्रिङ ड्राइङको केसमा पनि हामीले के हेरेर देखिरहेछौँ भन्दाखेरि चाहिँ 75 हामीले इसिमोडको एउटा स्टडी अनुसार, हामीले एउटा इसिमोडको ग्रान्टबाट हामीले एउटा स्टडी गरेको छौँ होइन. त्यसमा चाहिँ 75% अफ द स्प्रिङ्स चाहिँ ड्राइड अप छ है. तर लोकल लेभलमा चाहिँ कस्तो छ भन्दाखेरि उहाँहरू इन्थुजियास्ट हुनुहुन्छ कि हामी ग्राउन्ड यो हुन्छ नि ग्राउन्ड वाटर रिचार्ज गर्छौँ यो गर्छौँ भनेर, बट वी डोन्ट हेभ रिसोर्सेस भन्ने कुरा हुन्छ कि. द्याट अगेन कम्स फ्रम गभर्मेन्ट इन्ट्रेस्टेड छैन, साइन्टिफिक रिसर्च छैन भन्ने कुराहरू चाहिँ आइरहेको छ होइन. र वाटर सेक्टर चाहिँ अब दीपक गेवाली सरले युज गर्नुहुन्छ यो टर्म चाहिँ क्वाइट अफन होइन. उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ एनर्जी सेक्टरले चाहिँ क्लाइमेट चेन्ज इन्ड्युस गर्यो तर यो चाहिँ वाटर सेक्टरमा चाहिँ एकदमै प्रोनाउन्स्ड भएर आएको छ भनेर भन्नुहुन्छ कि. सो हामीले चाहिँ यहाँ धेरै कुराहरू आइराख्दाखेरि चाहिँ वाटर सेक्टर देखि नै रहेछौँ कि. सो अब धेरै समय नलिँदा टु कन्क्लुड म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ मेरो फाइनल स्टेटमेन्ट चाहिँ क्लाइमेट चेन्ज एउटा इभेन्ट हो तर हाम्रो एक्टिभिटिजहरूले चाहिँ त्यसलाई अझै बढाइरहेको छ कि. त्यही भएर फर्स्ट अफ अल चाहिँ हामीले हाम्रो सेल्फ एक्टिभिटिजहरूलाई चाहिँ कन्ट्रोल गर्न जरुरी छ. त्यसले चाहिँ इट्स सेल्फ क्लाइमेट चेन्ज मिटिगेट हुन्छ. र यो कोप त्यो ठुल्ठुलो डिबेट इन्टरनेसनल अग्रिमेन्टहरूमा भन्दा पनि हामीले लोकल लेभलमा गएर चाहिँ फोकस गर्न एकदमै जरुरी छ जस्तो लाग्छ कि मलाई. त्यसले नै त लोकल लेभलमा गएर इम्प्याक्ट हुने भएको भएर चाहिँ लोकल कम्युनिटिजहरूलाई कसरी लिएर जाने, लोकल उसलाई चाहिँ कसरी बढावा दिने भन्ने कुराहरू चाहिँ सर्च गर्न जरुरी छ. र एडिङ टु द्याट हाम्रो साइन्टिफिक कम्युनिटी चाहिँ अझै रिगरस अझै फास्टन गर्नुपर्ने चाहिँ जरुरी छ. थ्याङ्क यू.
यो खासमा इन्भाइरोमेन्टल प्रब्लम भन्दा पनि पोलिटिकल इस्यु चाहिँ हो यो भन्ने चाहिँ मेरो कन्क्लुजन चाहिँ होइन। सुन्दै गर्दाखेरि हामीले जति नै फिल्डमा काम गरे पनि पोलिसी लेभलबाट यो काम नभइकन चाहिँ हुँदैन। अघि उता एनवाइसिएको बहिनीले पनि भनिरहनु भएको थियो अर्ली वार्निङ सिस्टम त थियो, अब हामीले त फेसबुकभरि सेयर गरिरहेको थियौँ अब फ्लड आउँदैछ मनसुन यताउता भनेर होइन, प्री मनसुन पोस्ट मनसुन पछिको पनि, तर जता पुग्न पर्ने जहाँसम्म पुग्न पर्ने त्यो कुरा चाहिँ भएन। अब क्लाइमेट चेन्जको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले जहिले पनि पेरिस अग्रिमेन्टलाई नै बढी फोकस गर्छौँ। त्यसमा अब CO2 कट अफको कुरा, टेम्परेचर, फन्डिङको कुराहरू चाहिँ छँदैछ। त्यसमा चाहिँ हरेक राष्ट्रले चाहिँ NDC बुझाउन पर्ने थियो, त्यसमा नेपालले पनि बुझाएको छ। र अहिले चाहिँ के आएको छ भन्दा सबै NDCहरू सबै कन्ट्रीले बुझाएको NDCहरूलाई चाहिँ हेर्दाखेरि उहाँहरूले गर्नुभएको कमिटमेन्ट हेर्दाखेरि पनि अब 2030सम्म चाहिँ यही अनुसार उहाँहरूले कमिटमेन्ट गरे अनुसार पनि जाने हो, कार्बन एमिसन चाहिँ त्यसरी गर्ने हो भने चाहिँ 2010 को भन्दा 16% बढी हुन आउँछ 2030मा। तर हामीले जुन पेरिस अग्रिमेन्टमा कमिट गरेको थियौँ त्यसमा चाहिँ 45% चाहिँ हामीले डिक्रिज गर्छौँ भनेर कमिट गरेको थियौँ। त्यही भएर हामीले जुन कमिट गरिरहेको छौँ त्यो पनि अझै इनफ छैन। जस्तो वर्ल्डमा 1 डिग्री टेम्परेचर बढ्छ भने चाहिँ नेपालमा चाहिँ 1.5 डिग्रीले बढ्छ भन्ने कुरा हामीले साइन्सले बताइरहेको छ। र यस्तै कुराहरूले चाहिँ हामी जस्तो युथहरूलाई चाहिँ अलिकति क्लाइमेट एङ्जाइटी भन्छ यसलाई होइन, त्यस्तो खालको चाहिँ भइरहेको छ। र युथ भनेको त अब मेजोरिटी ग्लोबमा हेर्दाखेरि त मेजोरिटी पपुलेसन नै युथ छ। र अर्को कुरा चाहिँ हामीले क्लाइमेट चेन्जको कुरा गर्दै गर्दाखेरि बिर्सिन नहुने चाहिँ जेन्डर जस्तो लाग्छ होइन। जेन्डरलाई अलिकति मेन स्ट्रिम सबैजना इक्वल्ली अफेक्टेड हुँदैनन् क्लाइमेट चेन्जले। त्यही भएर जेन्डरलाई जबसम्म जेन्डर जस्टिस हुँदैन क्लाइमेट जस्टिस पनि पोसिबल छैन भन्ने चाहिँ मेरो बुझाइ हो। र अहिले चाहिँ अलिकति पोजिटिभ अलिकति होपफुल आशावादी चाहिँ के छु भन्दा अहिले मन्त्रालयले युथहरूलाई पनि डेलिगेसनको रूपमा चाहिँ पठाइरहेको छ, त्यसमा म पनि हो एउटा। म कोपमा जाँदैछु अनि अहिले यहाँ यो प्रोग्राम अर्गनाइज गरिदिनु भयो, सबैको कुरा सुन्न पायो। वहाँ गएर के डिमान्ड गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले भन्नुभएको कुरा पनि मैले चाहिँ त्यहाँ गएर बोल्न पाउने भएँ होइन। त्यो कुरालाई चाहिँ तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। त्यही नै हो, थ्याङ्क यू। I am Mamta Aryal. I am final semester student at Central Department of Environmental Science, Tribhuvan University. So the theme of today's program is Role of Youth in Tackling Climate Change. So I think the solution of this is simple. I think we can summarize this as do best at what you do. So simply आफूले के गरिरहेको छ त्यसमा बेस्ट दिनु नै चाहिँ क्लाइमेट चेन्ज ट्याकल गर्न सक्ने सबैभन्दा सिम्पल बट अल्सो डिफिकल्ट सोल्युसन हो जस्तो लाग्छ मलाई। जस्तै अब अहिले हामी यहाँ भएकोहरू सबै क्लाइमेट चेन्ज बारे अवेर इन्फर्मड होइन मान्छेहरू छौँ, तर हाम्रै अब फर इक्जाम्पल हाम्रो ब्याचमेट्सहरू हु वेन्ट इन्टु डिफ्रेन्ट स्ट्रिम्स उहाँहरू कति क्लाइमेट चेन्जमा अवेर हुनुहुन्छ होला। जस्तै फर इक्जाम्पल many of my friends are entrepreneur, तर त्यही अन्टरप्रेनरसिपमै पनि फर इक्जाम्पल someone has होटल बिजनेस भने त्यसमा चाहिँ वेस्ट म्यानेजमेन्ट कसरी भइरहेको छ, वाटर म्यानेजमेन्ट कसरी भइरहेको छ, वाटर इफिसियन्ट टेक्नोलोजी युज हुन्छ कि हुँदैन, अथवा वेस्ट म्यानेजमेन्ट गर्दा सेग्रिगेट गरेको छ कि छैन, वेस्ट म्यानेज प्रपरली गरेको छ कि छैन। सबै युथले जुनसुकै फिल्ड होस् इन्भाइरोमेन्ट या क्लाइमेट चेन्ज मात्र हुनुपर्छ जस्तो लाग्दैन, जुनसुकैमा पनि क्लाइमेट कन्सियस हुनु भनेको चाहिँ द्याट वुड बी अ बिग part of the solution to tackling climate change. That is my view. Just like, for example, I am conducting my master's dissertation on impact of hydropower on ecosystem. Just like यसमा चाहिँ मैले धेरैजना की इन्फर्मेन्टहरुसँग क्वेसन सोध्दाखेरि चाहिँ जस्तै फिश ल्याडर हुन्छ हाइड्रोपावरमा, त्यसमा फिश ल्याडर छ किनभने बनाउनु पर्छ के भन्छ EPA-मा भनेको छ EIA अप्रुभ गराउनु पर्छ, तर त्यो फिश ल्याडर पनि छ तर कति फङ्सनल छ त थाहै छैन। त्यो इन्टिग्रेसन नै छैन के। जस्तै युथै हो, इन्जिनियर हो, समवन इज इन्जिनियर, समवन इज इकोलोजिस्ट होइन, त्यो इन्टिग्रेसन नै छैन। अनि मैले कि इन्फर्मेन्टहरुसँग कुरा गर्दाखेरि हामीले बनाउँदाखेरि त जस्तै फिश ल्याडर बनाउनुको पर्पस भनेको चाहिँ फिश स्पनिङ गर्नको लागि अपस्ट्रिम मुभ गर्नको लागि गरिन्छ। कुन अर्गानिजमलाई टार्गेट गरेर त्यो फिश ल्याडर बनाएको छ त्यो मुभ गर्न सक्छ त त्यो ल्याडरमा, त्यो इन्टिग्रेसन नै छैन के। अब जस्तै अहिले नै कुरा गर्दा पनि हामी क्लाइमेट चेन्ज भनिरहेछौँ, पोल्युसन मेजर्सको कुरा गरिरहेको छौँ होइन, तर त्यस्तै कुरामा चाहिँ अब इभन IEA गर्दाखेरि हामीले क्लाइमेट चेन्जको इम्प्याक्ट पनि कन्सिडर गरेको छौँ त।
किनभने क्लाइमेट चेन्ज इज नट अ इन्डिभिजुअल प्रब्लम कि यो त कतिसँग इन्टिग्रेटेड भइरहेछ, डेभलपमेन्ट एक्टिभिटीसँग इन्टिग्रेट भइरहेछ, एग्रिकल्चर, वाटर सिस्टम, इकोलोजी, सल्युसन पनि इन्टिग्रेटेड वेमा मात्र खोज्न सकिन्छ जस्तो लाग्छ। किनभने दिस इज नट जस्तै फर इक्जाम्पल फ्लड गयो, ल्यान्डस्लाइड गयो, यति डेथ भयो भनेर हामी भन्छौँ, त्यो कति इम्प्याक्ट चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्ट हो, कति इम्प्याक्ट चाहिँ अर्बनाइजेसनको हो, अथवा कति चाहिँ इन्टरसेक्सन अफ बोथ हो। जस्तै फर इक्जाम्पल कस्तो हुन्छ भने यो इन्फर्म्ड, जस्तै फर इक्जाम्पल काठमाडौँमा चाहिँ यति डिक्लाइन भइरहेछ ग्राउन्ड वाटर लेभल भनेर भनेर हुन्छौँ हामी, स्प्रिङ्स आर ड्राइङ अप भनेर भनेर हुन्छौँ। तर त्यसमै पनि what are the impacts of climate change, what are the impacts of land use change or other anthropogenic activities, and what are the impacts that are intersection of both. So यो बुझ्न जरुरी छ जस्तो लाग्छ। किनभने एकदम यो सबै क्लाइमेट चेन्जको है भनेर भन्छौँ कि हामी, जस्तै इभन मेलम्चीको अघि कुरा आयो, साँच्चीकै त्यो क्लाइमेट चेन्जले नै भएको हो त, अथवा मेबी त्यहाँ केही टेक्नोलोजिकल फेलियर थियो, अथवा मेबी इन्टरसेक्सन अफ बोथ, क्लाइमेट चेन्जले त्यो प्रब्लमलाई एक्जासर्बेट गरेको हुनसक्छ, अथवा क्लाइमेट चेन्जको इम्प्याक्टलाई मेलम्ची प्रोजेक्टको केही हुन्छ नि केही फेलियरले गर्दा एक्जासर्बेट गरेको हो त, त्यो बुझ्न चाहिँ जरुरी छ जस्तो लाग्छ। किनभने हरेक कुरालाई अब क्लाइमेट भेरिएबिलिटी पनि हुनसक्ला, हरेक कुरालाई क्लाइमेट चेन्ज भन्नुभन्दा पनि कति इम्प्याक्ट क्लाइमेट चेन्जको छ, कति इम्प्याक्ट अरू एक्टिभिटिजले एक्जासर्बेट गरेको छ, जस्तै ल्यान्ड युज चेन्ज, इन्क्रोचमेन्ट होइन, त्यो कुराहरूले कति एक्जासर्बेट गरेको छ भनेर बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि पोलिसी मेजर्सहरू अरू कुराहरू त सबै रिपिटेटिभ होला, कुरा भइसक्यो। सो हरेक कुरामा अरू कुनै फिल्ड होस्, इभन टुरिज्म अर अन्टरप्रेन्योरसिप अथवा वाटर सप्लाई, हरेक कुरामा चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्ट कन्सिडर गर्यो भने मात्रै चाहिँ सोल्युसन निक्लिन्छ जस्तो लाग्छ। किनभने क्लाइमेट चेन्ज रिलेटेड मात्रै अथवा क्लाइमेट चेन्ज बुझ्ने मान्छेहरूले मात्र सोल्युसन खोजेर हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। त्यति नै होला, थ्याङ्क यू। हाम्रोमा रिसर्चको कमी भन्दा पनि ऱ्यान्डम रिसर्च स्प्रेड थ्रु आउट डिफ्रेन्ट पोर्सन्स, सेन्ट्रलाइजेसन छैन। अब हाम्रो रिसर्च कसरी हुन्छ भने नि फन्डिङ आउँछ, इन्टरनेसनल फन्डिङ आउँछ, अनि त्यो फन्डिङलाई ट्याप गर्नुलाई मात्रै हाम्रो रिसर्च भइरहेछ। गभर्मेन्ट अफ नेपालले हामीलाई यस्तो खालको रिसर्च चाहियो भनेर कुनै पनि युनिभर्सिटीलाई त्यसरी भनेको छैन। गभर्मेन्टले युनिभर्सिटीसँग टाइअप गरेको भनेको हामीलाई यो सेक्टरमा मान्छे पुगेन, म्यान पावर, सो यो कोर्सेसहरू चाहिँ पढाइदिनु भनेर। सो अब जस्तै केयुमा जियोम्याटिक्स इन्जिनियरिङ भनेको त्यसरी नै आएको। सो अपार्ट फ्रम द्याट त्यो टाइअप नै छैन साइन्टिफिक बेसिसमा। युनिभर्सिटिज एन्ड रिसर्च सेन्टर हो नि, तब त्यो टाइअपै नभएपछि हामी लाइक के भन्छ साइन्टिफिक बेसिसबाट गइरहेको छैनौँ क्या डिस्कोर्समा। वी आर गोइङ टुवर्ड्स यो ग्लोबल्ली के भनिरहेछ, ग्लोबली मिटिगेसनको अहिले पुरै ट्रेन्ड छ। सो वी आर गोइङ टुवर्ड्स मिटिगेसन। अनि पोलिसीमा पनि एनडिसी मा मिटिगेसनको त्यस्तै जस्ट हेभी फोर्सले गइरहेछौँ हामी होइन। तर हाम्रो निड्स के छ त अहिले यहाँ, हामीलाई निड्स एडाप्टेसनको, हामीलाई निड्स रिजिलियन्स बिल्डिङको, त्यसको लागि चाहिँ लाइक सबैजना अब जस्तै लोकल लेभलमा हामीलाई यो जार्गनहरू चाहिँदैन भन्नुभयो, आई टोटली एग्री। हामीले तल लोकल लेभलमा तिनीहरूलाई क्लाइमेट चेन्ज, वाट इज क्लाइमेट चेन्ज, वाट इज मिटिगेसन भनेर तिनीहरूलाई त्यस्तरी चाहिएको छैन। बट वाट वी निड इज सपोर्टिङ देम टुवर्ड्स रिजिलियन्स बिल्डिङ अर एडाप्टेसन। तर त्यसको लागि त फन्डिङहरू त चाहियो, तर हामी फन्डिङ केमा डाइभेस्ट गरिरहेछौँ, मिटिगेसनहरूमा होइन। अनि प्लस यो मिटिगेसनको केसमा गर्दाखेरि यो कार्बन ट्रेडिङको लागि अहिले आई गेस 2025सम्म $5 million को फन्ड भित्राउने हिसाबले यो कार्बन ट्रेडिङको कुरा भइरहेछ होइन। सो यो ट्रिकल डाउन कसरी हुनेवाला छ त? अब लाइक एडाप्टेसनको कुरामा त 80% फन्ड हेज टु गो टुवर्ड्स द भिक्टिम भनेर क्लाइमेट चेन्ज पोलिसीले भनिरहेछ। तर यो मिटिगेसन पोलिसी कहाँनिर जान्छ हाम्रो पैसा भनेर ट्रिकल डाउन गरेको छैन। सो त्यो केसमा चाहिँ इट माइट डिसिपियर यो एडमिनिस्ट्रेटिभ स्टाफहरूमै है। सो वी निड अ काइन्ड अफ मेकानिजम, सो कहाँ ट्रिकल डाउन हुन्छ भनेर। लाइकवाइज अर्को एउटा चाहिँ हामी एक स्टेप फरवर्ड लिन्छौँ एन्ड देन विल टेक 2 स्टेप ब्याकवर्ड्स क्या। अब 2 वर्ष आई गेस 2 वर्षको कुरा हो यो। ई भेहिकल्सहरू, इलेक्ट्रिक भेहिकल्सहरूको ट्याक्स बढाइदिएको थियो। सो हामी भन्छौँ वी विल गो के भन्छ ग्रिन, अब इलेक्ट्रिक भेहिकलहरू गर्छौँ यताउति भन्छौँ, तर
फेरि बजेट भाषणमा आउँदाखेरि चाहिँ फेरि ट्याक्स लगाइदिन्छौँ। सो त्यस्तो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। सबैजनालाई नमस्ते, म चाहिँ जसमा सही छु। आइ एम वर्किङ एज अ रिसर्चर एट QURDP NTIS प्रोजेक्ट। अनि म चाहिँ एक्चुली अब्जर्भरको रूपमा थिएँ यहाँ, तर अलिकति भ्यू पोइन्ट म पनि दिन चाहन्छु। अब म चाहिँ के भन्न चाहन्छु भने नेपालको कन्टेक्स्टमा चाहिँ के गर्न सकिन्छ त क्लाइमेट चेन्जलाई मिटिगेट गर्नको लागि भनेर एकदम छोटकरीमा हामीले चाहिँ अवेरनेस प्रोग्राम गर्नुपर्छ रुरल एरियाजमा, या अब स्कुलहरूमा नै अब सिलेबसहरू हाल्नुपर्छ क्लाइमेट चेन्जको बारेमा, सो द्याट अब स्टुडेन्टहरूले सानो बच्चाहरूले पहिलेदेखि थाहा पाओस् यो कुरा क्लाइमेट चेन्ज हुँदैछ भनेर, जसले गर्दा भविष्यमा पनि हामीले केही गर्न सक्छौँ। अनि अर्को चाहिँ सस्टेनेबल एप्रोच हुनुपर्छ जस्तो लाग्छ, जस्तै इको फ्रेन्डली प्रोडक्ट्सहरू युज गर्ने हामीले डे टु डे लाइफमा, अब रिसाइक्लिङ प्रोसेसहरू गर्ने, जस्तै प्लास्टिक्सहरू रिसाइक्लिङ गर्ने, अर्ग्यानिक फार्मिङहरू त छँदैछ, त्यसलाई अझै बढावा दिनुपर्छ। अनि यो कुरा चाहिँ गभर्मेन्ट र पोलिसी लेभलबाट काम हुनुपर्छ जस्तो लाग्छ मलाई। सो त्यति नै हो, थ्याङ्क यू। मेरो नाम चाहिँ विवेक श्रेष्ठ, म चाहिँ केयुको इन्भाइरोमेन्टल साइन्सको ग्रेजुएट हो। अहिले चाहिँ मोस्टली हाइड्रो पावर सेक्टरको इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भनेको वातावरणीय प्रभाव मूल्याङ्कन, त्यो क्षेत्रमा अहिले बिगिनर नै भन्छु आफूलाई। अनि अब यो डिबेट अथवा डिस्कसनमा आउन पाउँदा चाहिँ एकदम खुसी लाग्यो। र मलाई यति बेला सुरुमै चाहिँ के याद आयो भने ज्यारेड डायमन्ड एकदम आइकनिक अथर, रिसर्चर, प्रोफेसर पनि हुनुहुन्छ। उहाँ चाहिँ उहाँको एउटा बुकहरू धेरै नै छ, यो इकोलोजिकल क्राइसिस, एन्थ्रोपोसिन, क्लाइमेट चेन्ज सबैको कन्सिक्वेन्सेसहरूको हिस्टोरिकल एभिडेन्स एनालिसिसहरू हुन्छ उहाँको बुकहरू। जस्तै कोल्याप्स भन्ने छ, गन्स जम्प्स एन्ड स्टिल्स, त्यो बुकहरू छ। तर त्यो बुकको भन्दा नि मैले एउटा उहाँको चाहिँ एउटा पर्सनल के भन्न लागेको भने उहाँले चाहिँ आफ्नो रिसर्च चाहिँ गल ब्ल्याडरको फिजियोलोजीमा गर्नुभयो अरे होइन। गल ब्ल्याडर भनेको पित्तथैली। अब त्यस्तो स्पेसलाइज रिसर्चबाट उहाँले आफ्नो करियर चाहिँ जियोग्राफी, अनि त्यसपछि ह्युमन हिस्ट्री, अनि त्यसपछि क्लाइमेट चेन्जको इम्प्याक्टहरूमा फोकस गरेर त्यो युनिभर्सिटीको रिसर्च मात्र नभइकन अब यो पब्लिकलाई, ग्लोबल पब्लिकलाई नै अब अवेर बनाउनुपर्छ भनेर चाहिँ एकदमै अपिलिङ, आई ओपनिङ खालको बुकहरू लेखेर अनि पुरानो सिभिलाइजेसन्सहरू किन डिसअपियर भयो, कतिमा क्लाइमेट चेन्ज पनि कारण थियो होइन। अनि त्यसपछि क्लाइमेट चेन्ज त अब अहिले मात्र भइरहेको त होइन, पहिला पनि भएको थियो। त्यस्तो एभिडेन्सहरू अब डेन्ड्रोक्रोनोलोजीबाट हुन्छ कि अब सेडिमेन्टोलोजीबाट हुन्छ कि त्यो डिफ्रेन्ट फिल्डहरूको एभिडेन्सहरूलाई कम्पाइल गरेर उहाँले चाहिँ अब युथहरूको लागि, अब इभन अपकमिङ जेनेरेसन्सको लागि पनि अब पास्टबाट लेसन्सको रूपमा अब बुकहरूमा प्रेजेन्ट गर्नुभएको छ होइन। अब भनेपछि क्लाइमेट चेन्ज इज अ सिरियस फेनोमेना है। अब चाहिँ इन्क्रिजिङ त्यो एक्सेप्टेन्स पनि बढिरहेको छ यो जेनेरेसनमा, क्लाइमेट चेन्ज छैन भन्ने चाहिँ अब त्यो कन्फ्युजन छैन पनि। अनि त्यसपछि मैले आफैले अब फिल्डहरू जाँदाखेरि चाहिँ अब धेरै ठाउँहरूमा चाहिँ अब कस्तो देखिरहेको हुन्छ भने हाम्रो सेटलमेन्टहरू, जुन कतिपय सेटलमेन्टहरू त अब पहिलेदेखि नै एकदम भल्नरेबल लोकेसनहरूमा छ, र कतिपय सेटलमेन्टहरू चाहिँ अब पहिला त्यति भल्नरेबल नभए पनि अहिले चाहिँ त्यो क्लाइमेट चेन्ज मात्र नभइकन अब सर्ट रेन्ज क्लाइमेटिक फेनोमेनाहरूले पनि अलिकति झन् भल्नरेबल हुँदै गएको कि जस्तो मलाई लाग्यो। फर इन्स्टेन्स म लास्ट इयर र यो इयर पनि अब डोल्पामा गएको थिएँ, अनि त्यहाँ अब दुनै तपाईँले हेर्नुभयो भने चाहिँ अब ठुलीभेरीको किनारमा छ होइन। अनि त्यसपछि ठुलीभेरीबाट अब रिभरको अब एभरेज अब हामीले अब अन्दाज गर्दाखेरि 3-4 मिटरको डिफ्रेन्स होला भनौँ न अब एभरेज रिभरको लेभलभन्दा माथि। तर त्यहाँनिर चाहिँ अब सेटलमेन्ट, अब जिल्लाको सदरमुकाम भनेको अब हिमाली जिल्लामा, पहाडी जिल्लामा सेटलमेन्ट मोस्टली त्यस्तै ठाउँहरूमा कन्सन्ट्रेटेड हुन्छ। अब सरकारी कार्यालय, हस्पिटल सबै त्यहीँ हुन्छ, इभन त्यहाँ एउटा प्रिजन पनि छ होइन। अब इमेजिन कि त्यहाँ अब एउटा कुनै अनलाइक एउटा अनयुजुअल वेदर इभेन्टले गर्दाखेरि एउटा फ्लड आइदियो, एभरेज फ्लड लेभल भन्दाखेरि अब 3-4 मिटरभन्दा बढी नै पानी बढ्दियो भने पनि त्यहाँ अब कुन लेभलको क्याटास्ट्रफी हुनसक्छ, त्यो एउटा क्वेसन छँदैछ भने अर्को क्वेसन चाहिँ के छ भने हामीले अब यति धेरै इन्भेस्टमेन्टहरू चाहिँ अब जिल्लामा पालिकाहरूमा गरिरहेको छौँ, तर हाम्रो इन्भेस्टमेन्टहरूले चाहिँ अब क्लाइमेट रेजिलियन्ट बनाउने भन्दा पनि झन् भल्नरेबिलिटी चाहिँ बढाउँदै लगेको हो कि जस्तो पनि मलाई लाग्यो। किनभने अब त्यहाँ दुनैकै इक्जाम्पल हेर्दाखेरि दुवै साइडमा हिल स्लोपहरू छ, त्यो स्लोपहरू एकदम फ्रजाइल छ, एरिड एरियामा छ होइन, ट्रान्स हिमालयन बेल्ट नै पुग्न खोज्छ लगभग। अनि तलपट्टि सेटलमेन्ट छ, अझ तल चाहिँ रिभर छ, नदीको किनारमा चाहिँ त्यो सेटलमेन्ट छ। अनि सेटलमेन्टभन्दा माथिको पहाडलाई चाहिँ हामीले अब खोतलेर त्यो एक्सकेभेटरहरू लगाएर हामीले चाहिँ रोडलाई चाहिँ त्यहाँ माथि अब जिगज्याग गराइरहेको छौँ। भनेपछि अब ल्यान्डस्लाइड, ड्याम, आउटबर्स्ट, फ्लड अथवा अरू कुनै कारणले फ्लड हुँदा मात्र होइन कि हामीले चाहिँ अब पहिला स्टेबल भएको जियोलोजीलाई पनि डिस्टर्ब गरेर झन् आफूले नै किन त्यति भल्नरेबल बनाइरहेको छौँ कि। अब मैले चाहिँ त्यो दुनै पुग्ने बित्तिकै मेरो फर्स्ट इन्स्टिङ्क्ट भनेको चाहिँ यस्तो भल्नरेबल सेटलमेन्टमा चाहिँ हामी किन बसिरहेछौँ, अझै पनि बसेको मात्र होइन कि त्यहाँ चाहिँ अब
डेढ 2 करोडको अब इम्ब्याङ्कमेन्टहरू खर्च बनाएर अब त्यो इम्ब्याङ्कमेन्टले त्यो फल्स सेन्स अफ सेक्युरिटी दिएर चाहिँ होइन अब ग्लफ नै नहोला तर ल्यान्डस्लाइड ड्याम आउटबर्स्ट फ्लडहरू जस्तो इभेन्ट त हुनसक्छ नि त। सो अब त्यस्तो सम्भावनाहरूलाई चाहिँ अब नकारेर चाहिँ हामी चाहिँ हुन्छ नि अब त्यस्तो भलनरेबल सेटलमेन्टहरूलाई रिलोकेट गर्ने हो कि अथवा रेजिलियन्ट बनाउने पर्ने ठाउँमा झन् इन्भेस्टमेन्टहरू बढाएर चाहिँ अब भनौँ न मिसएलोकेसन अफ रिसोर्स भन्छु म त्यो त। त्यसमा अब कतिपय लोकल पोलिटिसियन्सहरूको इन्ट्रेस्टले गर्दाखेरि अब इम्ब्याङ्कमेन्ट कसले बनाउने कसले ठेक्का लिने होइन कतिमा बनाउने त्यस्तो इस्युजहरू पनि हुँदो रहेछ त्यहाँ। अब त्यस्तो थाहा पायो। अब सो अब एकदमै कम्प्लेक्स इस्युलाई चाहिँ हामीले झन् अब कम्प्लिकेट गर्दै गइरहेको छौँ कि। अनि अर्को चाहिँ हाम्रो नेसनल लेभलमा चाहिँ कहिलेकाहीँ हाम्रो अब दुईवटा ढुङ्गामा खुट्टा राखेको हो कि जस्तो पनि लाग्छ मलाई कतिपय पोलिसिजहरू हेर्दा। अब हामीले अब ग्रिन क्लाइमेट फन्ड अथवा अरू क्लाइमेट फन्ड इन्भाइरोमेन्टल फन्डहरूबाट अब यति मिलियन अर बिलियन डलरहरू ल्याएर चाहिँ अब फेरि गर्ने कि होइन सिधै हामी यति मिलियन ट्रिज रोप्छौँ भन्छौँ होइन अरू फर्म्स अफ एडप्टेसन मिटिगेसनमा नगइकन सिधै अब जुन चाहिँ अब अलिकति अपिलिङ छ त्यसमा मात्रै गइरहेछौँ। अनि अर्को डिरेक्सनमा चाहिँ अब त्यो फन्ड पनि युटिलाइज गरिरहेछौँ तर अर्को डिरेक्सनमा हामी चाहिँ अब इकोलोजिकली डिभास्टेटिङ प्रोजेक्ट्सहरू 1 by 1 कि अब निजगढ मात्र होइन कि अब पेट्रोलियम पाइपलाइन पनि एउटा मात्र होइन कि अब हामीले 2-3टा अझ प्लान गरिरहेछौँ होइन। अब इलेक्ट्रिक भेहिकल बढाउने नि भन्दैछौँ फेरि फोसिल फ्युल कन्जम्सनलाई कसरी फेसिलिटेट गर्ने भनेर त्यो डिरेक्सनमै गइरहेछौँ होइन। अनि अब नेसनल पार्क र प्रोटेक्टेड एरियाजको थ्रुबाट हामी चाहिँ अब रेलवेज लग्ने भनिरहेछौँ होइन। अब हामी त इकोलोजीलाई अझ फ्रेगमेन्ट गर्दैछौँ होइन। सो त्यो दुईवटा बोट है जुन चाहिँ अब एउटै डिरेक्सनमा पनि जाँदैन एक्चुअली भन्यो भने म्युचुअली अपोजिट डिरेक्सनमा जान्छ होइन। अब त्यस्तो दुईवटा बोट अथवा दुईवटा ट्रेन चाहिँ हामी किन लिन्छौँ होइन। सो अब एज लङ एज हाम्रो त्यो पोलिसीमा क्ल्यारिटी एउटा भिजनमा क्ल्यारिटी छैन भने चाहिँ अब जति नै फन्डिङहरू ल्याए पनि अब त्यो चाहिँ राइट ठाउँमा गएर त्यो रियल पोटेन्सियल भिक्टिमहरूले चाहिँ बेनिफिट पाउँछ जस्तो लाग्दैन। यति नै हो। थ्याङ्क यू। म दिपक तिमल सिन्हा, म चाहिँ काठमाडौँ युनिभर्सिटीको रेसेन्ट ग्रेजुएट मेकानिकल इन्जिनियर, स्पेसलाइज चाहिँ इनर्जी टेक्नोलोजीमा। म मेरो संस्थाले के गर्दैछ र हामी जस्तो उमेरको मान्छेले चाहिँ के गर्न सक्छौँ यो क्लाइमेट चेन्जमा कन्ट्रिब्युट कसरी गर्न सक्छौँ भन्ने कुरा चाहिँ अलिकति भन्न चाहन्छु। त्यसमा चाहिँ एउटा सानो स्टोरी जस्तै छ। म साझा यातायातमा काम गर्थेँ। यहाँ साझा यातायातको कोही हुनुहुन्छ भने मलाई गाली पनि गर्नुहुन्छ होला। त्यति बेला चाहिँ हामीले एउटा इन्जिन क्लिनिङ टेक्नोलोजी एचएचओ टेक्नोलोजीबाट चाहिँ इन्जिन क्लिन गर्दाखेरि एक्जस्ट इमिसनमा चाहिँ कतिको रिडक्सन हुन्छ त भन्ने कुरा यसो स्टडी गर्न लाग्थ्यौँ। त्यति बेला हामीले अनि बिफोर र आफ्टर चाहिँ टेस्ट गरौँ त्यो गाडीको इन्जिन इमिसन चाहिँ कस्तो छ भनेर भेहिकल फिटनेस टेस्टिङ सेन्टरमा लिएर गयौँ। त्यहाँनिर इमिसन टेस्ट गर्न लाग्दाखेरि पोल्युसन मिटर नै बिगारिदियो त्यो बसको इमिसनले। त्यस्तो लेभलमा हाम्रो भेहिकलहरूको इमिसन लेभल त्यस्तो छ। अब त्यो कुराको त्यसपछि हामीले अर्को एउटा रेगुलर मेन्टेनेन्स गरिरहेको पिरियडिक मेन्टेनेन्स भइरहेको बसलाई लिएर गयौँ। त्यसको चाहिँ एकदम त्यो एउटा ग्रिन लेभलमै थियो त्यसको इमिसन चाहिँ। त्यहाँबाट चाहिँ के थाहा हुन्छ भन्दाखेरि हाम्रो अब साझा यातायातमा जसले लिड गरिराख्नु भएको छ उहाँहरूलाई त क्लाइमेट चेन्ज एयर पोल्युसन सम्बन्धी एकदमै राम्रो ज्ञान होला तर त्यो ज्ञान चाहिँ एउटा टेक्निसियनसम्म ट्रान्सफर नभएको कारणले गर्दा एउटा रेगुलर पिरियडिक मेन्टेनेन्सको इम्पोर्टेन्स पनि थाहा नभएको र त्यो कुराले गर्दा पनि कति ठुलो चाहिँ सिग्निफिकेन्ट रोल खेलिरहेको हुन्छ एयर पोल्युसनमा मान्छेको हेल्थमा भन्ने कुरा चाहिँ जोड्न चाहन्छु। अनि त्यसपछि हाम्रो उमेरको मान्छेले चाहिँ त्यो जुन हामी रिसर्चर अनुसन्धानकर्ता भन्छौँ त्यो फिल्डमा काम गरिरहेको मान्छेले चाहिँ अघि हाम्रो प्रेजेन्टेसनमा पनि सरले भन्नुभयो एउटा साइन्टिफिक रिसर्चको चाहिँ कमी छ। एउटा सानो इन्सिडेन्ट हुन्छ तर त्यो कुराको पछाडि साइन्स के थियो हाम्रोमा एउटा डेटाको एकदम ठुलो ग्याप छ पनि भन्नुभयो। त्यो डेटा ग्याप चाहिँ फुलफिल गर्नलाई हामी जस्तो रिसर्चरहरू हामी जस्तो डेस्कटप रिसर्च गरिरहेको मान्छेहरू फिल्डमा काम गरिरहेको मान्छेहरूले चाहिँ ठुलो रोल खेल्न सक्छौँ जस्तो लाग्छ। जस्तो अहिले मैले मेरो संस्थाले चाहिँ देशभरि एग्रिकल्चर रेसिड्युहरू फास्ट ग्रोइङ ट्रीहरू कतिको काटिरहेछ कतिको चाहिँ प्रोड्युस हुन्छ 1 वर्षमा एग्रिकल्चर रेसिड्यु र त्यसलाई ओपन बर्निङ गर्दाखेरि त्यसको इमिसनबाट एयर पोल्युसन र हेल्थमा कतिको असर पर्छ भन्ने कुराहरूको स्टडी गर्दैछौँ। त्यो कुरालाई लिएर चाहिँ त्यस्तो ग्राउन्ड रियालिटी बेस्ड त्यो साइन्स बेस्ड रिसर्च डेटाहरूलाई चाहिँ लिएर हामीभन्दा सिनियर मान्छेहरू पोलिसी लेभलमा जो बसिराख्नु भएको छ जसले एक्सन प्लान इम्प्लिमेन्टेसन प्लान फर्मुलेट गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यो डेटालाई टेकेर चाहिँ एउटा अचिभेबल सेट अफ टार्गेट सेट गर्नुहुन्छ राम्रो इम्प्लिमेन्ट गर्नुहुन्छ र यो क्लाइमेट चेन्जको असरलाई चाहिँ अलिकति न्यूनीकरण गर्न सहयोग पुग्छ होला भन्दै म चाहिँ यही टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू। नमस्ते, म राजु अहिले साहस नेपाल भन्ने एउटा एनजिओमा काम गर्छु होइन। विगत 6-7 वर्षदेखि चाहिँ म यो क्लाइमेट चेन्ज एन्ड एडाप्टेसन विशेषतः यो क्लाइमेट रेजिलियन्ट एग्रिकल्चर र क्लाइमेट रेजिलियन्ट भिलेज अप्रोचमा चाहिँ काम गरिरहेको छौँ र यसमा विशेषतः अब यहाँ चाहिँ अब धेरै कुरा सेयर भइराख्दाखेरि साइन्सको कुरा त्यस पछाडि यो लोकल लेभलमा भएको जुन इम्प्याक्टको कुराहरू छ त्यो कुराहरू चाहिँ फेरि गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। अब विशेषतः अब यहाँ कुरा गरिराख्दाखेरि यो
अलिकति मलाई जोड्न मन लागेको चाहिँ अलिकति हामीले काम गराएको कुरा हाम्रो लर्निङहरूको कुरामा चाहिँ यो लोकल फाइनेन्सिङको एउटा कुरा चाहिँ होइन धेरै जसो चाहिँ हामीले के गर्छौँ भन्दाखेरि क्लाइमेट चेन्ज एडाप्टेसन मिटिगेसन र अब यो लस एन्ड ड्यामेजको कुरा आउँदाखेरि त फाइनेन्स एकदम इम्पोर्टेन्ट छ होइन अब यो फाइनेन्स चाहिँ के हुन्छ भन्दाखेरि अब यो 100 बिलियन तपाईँहरूले सुन्नुभयो होला अब यो 2020बाट सुरु गर्ने भनेको होला जस्तो छैन होइन त्यो हुँदाखेरि त्यसमा त हाम्रो अब हामीले के गर्ने त तर अब त्यो इम्प्याक्ट लेभलमा हेर्ने हो भने त लास्ट इयरभन्दा यो साल झन् बढिरहेको छ त्यो हुँदाखेरि हामीसँग जुन रिसोर्स छ त्यसलाई चाहिँ कसरी युज गर्ने भन्ने एउटा चाहिँ त्यो विषयमा अलिक बढी हामीले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ र त्यो त्यति गाह्रो जस्तो पनि लाग्दैन मलाई किन भन्दाखेरि अब हामीले चाहिँ अहिले यो लोकल लेभलमा जुन एउटा स्ट्रक्चर भइसकेपछि पालिकाहरूको बजेटहरू हेऱ्यो भने अथवा इभन वडा तहको मात्र बजेट हेऱ्यो भने पनि अलिकति बिग एमाउन्ट छ कि जुन हामीले ल्याउने पैसाहरू वडामा बाँड्यो भने चाहिँ कति पैसा जान्छ त त्यो आधारमा हेऱ्यो भने त हामीसँग भएको रिसोर्स चाहिँ बढी नै छ कि कम्पेरिटिभली होइन अब त्यो चिजलाई चाहिँ अब हामीले डोजरले बाटो खनेर चाहिँ बिगार्नु भन्दा पनि होइन त्यो डोजरले बाटो खन्न त खन्नु पऱ्यो नि त होइन बाटो अब फेरि एउटा डेभलपमेन्ट अप्रोच चाहिँ फेरि हामी बाटो खन्नेलाई मात्रै डेभलपमेन्ट भन्छौँ अब हेटौडाबाट यता के अरे काठमाडौँसम्म रोपे ल्याइदियो भने किन हामीले त्यो जुन सुरुङ मार्गको कुरा गरिरहेको छौँ होइन किन चाहिँ उता नारायणगढ घुम्नु पऱ्यो एउटा ट्रकले चाहिँ त्यो खालको चाहिँ अप्रोच आउनुपर्छ डेभलपमेन्टको एउटा अप्रोच छ अब त्यो धेरै कुराहरू आउँछ तर लोकल फाइनेन्सिङमै कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि जस्तो बेसिकल्ली हामीले रुरल कम्युनिटिजको कुरा गऱ्यो भने चाहिँ लाइभलीहुड इम्पोर्टेन्ट हो उहाँहरूको लागि डेभलपमेन्टको पाटो सँगसँगै आउँछ र त्यो लाइभलीहुडको कुरा गरिराख्दाखेरि एग्रिकल्चर जस्तो कुराहरू जस्तो वाटरको कुराहरूमा चाहिँ त यस्तो भइरहेछ इम्प्याक्ट भन्ने कुरा चाहिँ हामीले अवेरनेस त दिनु पऱ्यो एउटा लेभलको क्यापासिटी बिल्ड चाहिँ गर्नुपर्छ कम्युनिटीको त्यसमा पनि इन्डिभिजुअल लेभल भन्दा पनि कम्युनिटीको ग्रुपहरूलाई चाहिँ स्ट्रेन्थेन गर्नुपर्छ यदि कम्युनिटी ग्रुपलाई चाहिँ स्ट्रेन्थेन गरेर यदि लोकल लेभलमा जुन फाइनेन्सहरू छ त्यो मैले पालिकाको मात्र भनिरहेको छैन त्यसमा चाहिँ अहिले हामीले रेमिटेन्सबाट पनि धेरै पैसाहरू ल्याइरहेछौँ के अरे हाम्रो आफ्नो गाउँघरमा होइन त्यो हुँदाखेरि त्यो पैसालाई पनि प्रोडक्टिभ वेमा अघि सरले पनि भन्नुभएको थियो त्यति प्रोडक्टिभ खर्च भइरहेको छैन त्यसलाई चाहिँ प्रोडक्टिभ वेमा चाहिँ खर्च गर्ने गरी यो एडाप्टेसन मिटिगेसनको पाटोमा चाहिँ हामीले लगाउन सक्ने एउटा राम्रो चाहिँ फाइनेन्सिङ सोर्स हुनसक्छ जस्तो लाग्छ एउटा कुरा सेकेन्डली चाहिँ जुन मिटिगेसनमा नेपालको रोल भन्ने कुरा थोरै छ हाम्रो कन्ट्रिब्युसन थोरै छ भन्दैमा हामीले नगर्ने त होइन नि त हाम्रो लेभलमा त गर्नु पऱ्यो होइन अब हामीले कति सक्छ हाम्रो क्यापेसिटी थोरै घटाउनु छ भने त हामीले थोरै घटाइदिउँ नि त भन्ने एउटा कुरा भयो र त्यसपछि त्यो जुन मिटिगेसनमा हामीले रेड प्लस अथवा अरू जुन क्लिन इनर्जीहरूको जुन प्रमोसनबाट चाहिँ अहिले जुन कार्बन फाइनेन्सिङको एउटा अपर्च्युनिटी छ हामीले त्यसलाई ट्र्याप गर्न सक्यो भने त्यो पनि अलिक बिग मनी हुन्छ जस्तो लाग्छ हामीले एउटा सानो प्रोजेक्ट गरिरहेको छौँ होइन सानो प्रोजेक्ट हुँदाखेरि पनि त्यसलाई अलिकति हामीले राम्रोसँग हेऱ्यो भने त्यहाँ ठुलो पैसा चाहिँ इन्कम हुने जस्तो देखिन्छ कि त्यो हुँदाखेरि यो दुईवटा कुरा चाहिँ मैले राख्न चाहेँ हस् थ्याङ्क यू सबैजनालाई नमस्कार मेरो नाम प्रदीप भट्टराई म चाहिँ प्रकृति रिसोर्सेस सेन्टर भन्ने संस्थामा काम गर्छु लास्टमा चाहिँ फाइदा पनि हुँदो रहेछ बेफाइदा पनि हुँदो रहेछ फाइदा चाहिँ सबैको कुरा सुन्दाखेरि चाहिँ एकदम नलेज होइन गेन गरेर बोल्दाखेरि सपोर्ट हुने बेफाइदा चाहिँ टाइम हेरिरहेको छु मैले अनि उहाँले पनि मलाई हेरिरहनु भएको छ सो त्यो हुँदाखेरि म ढिला गर्दिनँ है दुई तिनवटा कुराहरू आज म चाहिँ बढी यो आजको टपिक्समा फोकस हुन चाहन्छु अलिकति युथ र क्लाइमेट चेन्जको कुरा थियो अनि कता कता चाहिँ अलिकति युथको कुराहरू नआएको हो कि अनि भने जस्तो लाग्यो अलिकति म त्यतापट्टि फोकस हुन चाहन्छु 2014सम्म एउटा साइन्सले पनि अब यदि हामी साइन्समा बिलिभ गर्छौँ भने क्लियरली साइन्सले के भन्थेन भने क्लाइमेट चेन्ज ह्युमन इन्ड्युस हो कि होइन क्लाइमेट चेन्जको इम्प्याक्ट भन्थ्यो हो भने पनि तर उसले क्लियरली भन्थेन तर अहिलेको AR6को रिपोर्ट जुन फर्स्ट यो क्लाइमेट साइन्सको आएको छ त्यसले चाहिँ क्लियरली के भनेको छ भने अब यो चाहिँ इम्प्याक्ट अफ के अरे क्लाइमेट चेन्जको इम्प्याक्ट चाहिँ ह्युमन इन्ड्युस हो मान्छेको कारणले गर्दाखेरि मान्छेको एक्टिभिटिजको कारणले हो भनेको छ सो आई थिङ्क म 2011 देखि चाहिँ क्लाइमेट चेन्जको इस्युमा काम गर्दाखेरि पनि यही लेभलको डिस्कसन भएको थियो भने पनि अब चाहिँ यो लेभलको डिस्कसन फेरि हामी गर्दाखेरि गर्दा कतै कतै जुन कुरा आज को अघिल्लो जेनेरेसनले उहाँले गल्ती गर्नु भएर अहिलेसम्म जुन एड्रेस गर्न सक्नु भएन क्लाइमेट चेन्जलाई एड्रेस गर्न सक्नु भएन त्यो गल्ती हामीले नगरौँ भन्छु सो एउटा इस्यु चाहिँ त्यो सकियो मेरो विचारमा होइन अनि सेकेन्ड पार्ट चाहिँ के लाग्छ भने जार्गन हो कि यो क्लाइमेट चेन्ज होस् अथवा ग्लोबल वार्मिङ त्यो जार्गन तर फ्याक्ट इज अस्ति जुन त्यो डिजास्टर आयो नि त्यसमा त फार्मरहरू त एफेक्ट हुनु भयो नि त अथवा हामीले डिजास्टरमा होस् अथवा चाहिँ त्यहाँ कति युथहरू इम्प्लोइमेन्ट उहाँहरूको चाहिँ एउटा कुनै राम्रो बिजनेस गरिरहनु भएको थियो होला फिस फार्मिङ थियो होला एग्रिकल्चरको फार्मिङ थियो होला उहाँहरू त डिस्प्लेस हुनु त पऱ्यो नि त फ्याक्ट त थियो हो नि त क्लाइमेट चेन्ज हो ग्लोबल वार्मिङ हो के हो छड्दिउँ तर एउटा फ्याक्ट इज वी आर फेसिङ अ डिजास्टर अथवा केही एक्सट्रिम इभेन्ट्सहरू चाहिँ फेस गरिरहेछौँ सो अब हाम्रो काम भनेको चाहिँ आई थिङ्क अब हाम्रो काम भनेको चाहिँ रेस्पोन्स कसरी गर्ने आइदर मिटिगेट आइदर एडप्ट हामीले के गर्न सक्छौँ त्यतापट्टि चाहिँ आई थिङ्क वी निड टु फोकस एउटा पोइन्ट चाहिँ अनि त्यसको लागि चाहिँ युथको इन्गेजमेन्ट के हुनुपर्छ भन्दा डेफिनेटली अघि एनडिसीको कुरा आयो एनडिसीले 2000 के अरे एनडिसीले 2050सम्म नेट जिरो इमिसनमा जाने भनेको छ त्यसपछि 2030सम्मको टार्गेट्सहरू छन् कति 2025को होला
तर त्यो 2025सम्म त बाँच्ने त्यो अबको लाइफ जिउने भनेको त युथले हो नि त। सो आई थिङ्क हामी चाहिँ त्यसमा चाहिँ बढी अवेर हुनुपर्छ र रेगुलर रूपमा प्रेसराइज गर्नुपर्छ गभर्मेन्टलाई। एज अ युथ मलाई चाहिने भनेको 2-3टा कुरा छ। एउटा एकदम राम्रो जीवन म बाँच्नु पाउनु पर्यो। सेकेन्ड भनेको म एजुकेसन लेभल, मेरो एजुकेसन मैले चाहिँ जुन रूपमा प्राप्त गर्नु चाहन्छु ह्युमन राइट्स म त्यो पाउनु पर्यो। थर्ड भनेको इम्प्लोइमेन्ट अपर्च्युनिटी, होइन, इम्प्लोइमेन्ट अपर्च्युनिटी मलाई चाहियो। एज अ युथ मलाई त्यही हो। आई थिङ्क सबैजना युथहरूलाई यस्तै कुराहरू छ। सो त्यो कुराहरूलाई चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्टले कसरी ह्याम्पर गरिरहेछ त, अनि हाउ क्यान वी एड्रेस भोलिको दिनमा त्यो युथहरूले त्यसरी फेस गर्न नपरोस्। एउटा भनेको राम्रो इन्भाइरोमेन्ट दिने, होइन, उनीहरू चाहिँ अब आज चाहिँ बेलुका पानी पर्न थाल्यो यस्तरी आकाश गरिदिन्छ कि डराएर 3-4 घन्टासम्म स्ट्रेसमा बस्ने वातावरण नहोस् सकिन्छ भन्ने चाहिँ, होइन। तल घर बगाउला जस्तो गरेर चाहिँ बसिरहेछ अथवा खोलाको छेउमा घर छ, मासु युथ बच्चा होस् घरमा बसिरहेछु, ल मलाई कतिखेर बाढीले आएर लिएर जान्छ भन्ने खालको त्यो डरमा चाहिँ बाँच्नु नपरोस्। त्यसको लागि गभर्मेन्टले गर्नुपर्ने प्रपर इन्फर्मेसन फ्लो गरेर ल आज डिजास्टर आउँदैछ भने मलाई एज अ युथ अथवा त्यहाँको सबै मान्छेहरूलाई चाहिँ सेफ ठाउँमा चाहिँ डिस्प्लेस गर्ने त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो। त्यसको लागि मैले गर्न सकेन कि एउटा भनेको एकदमै प्रेसराइज गर्न सक्छु। सो आई थिङ्क आई निड टु रेज अ भोइस। म गरि पनि रहेको छु जस्तो लाग्छ र अझै हामीले गर्नुपर्छ जस्तो लाग्छ एउटा चाहिँ। अनि अर्को भनेको चाहिँ यदि वेयर त्यो प्लानहरू चाहिँ 25 अथवा 2025, 2030सम्म 2050सम्म बनाएको छ भने त्यसमा युथको इन्गेजमेन्ट छँदै छैन। टु बी फ्रेङ्क नेपालमा हेऱ्यो भने एनडिसी डकुमेन्टमा टु बी फ्रेङ्क यहाँ भएकोले कतिजनाले चाहिँ एनडिसी डकुमेन्ट मजाले हामीलाई थाहा छ त, होइन। त्यो त 2015सम्म भनिरहेछ, के अरे सरी 2050सम्म भनिरहेछ, 2030सम्म भनिरहेछ, तर भोलिको लागि त्यो युथ इन्गेजमेन्ट त्यहाँ त्यो डिस्कसन केही पनि भएको छैन, होइन। सो त्यो चाहिँ हामीले कसरी हुन्छ त्यसलाई चाहिँ एकदम हामी एज अ युथ, होइन, त्यो रेज गर्नु पऱ्यो कि त्यो मेरो लाइफ हो, मेरो लाइफमा चाहिँ मेरो डिसिजन मेकिङ प्रोसेस अथवा मेरो डिसिजन पावर चाहिँ ममा हुनुपर्छ भन्ने खालको चाहिँ त्यो भोइस हुनु पऱ्यो। अनि अर्को भनेको डेफिनेटली एक्सेस टु फाइनेन्स। एक्सेस टु फाइनेन्स भनेको चाहिँ मैले रिसर्च गर्दाखेरि होस् अथवा म कुनै एउटा एन्टरप्रेनर बनेर चाहिँ क्लाइमेट चेन्जको इफेक्टलाई चाहिँ कम गर्छु भनेर चाहिँ मैले कुनै इनिसिएसन गर्न चाहन्छु भने त्यो म फाइनेन्स कहाँबाट एक्सेस गर्न सक्छु। अघि यहाँ जिसिएफको कुराहरूमा आज आई थिङ्क एकदम डिस्कसन गर्न एकदम राम्रो हो। तर मेरो एज अ युथ चाहिँ मैले के सोच्छु भने त्यो जिसिएफ होस्, होइन, अथवा चाहिँ एडप्टेसन फन्ड होस् अथवा चाहिँ जे फन्ड होला त्यो मसँग त्योभन्दा पनि म एज अ युथ म स्याङ्जा, मेरो घर स्याङ्जा हो, म स्याङ्जा बसेर कुनै एन्टरप्रेनर मैले काम गर्न चाहेँ भने मैले सजिलोसँग कसरी एक्सेस गर्न सक्छु त। चाहे त्यो पालिकाबाट होस्, त्यसको लागि म काठमाडौँ आउन नपरोस्। हाउ क्यान वी त्यो च्यानलाइज कसरी गर्न सक्छौँ, होइन, क्लाइमेट चेन्ज एडप्टेसन त्यो खालको इन्भाइरोमेन्ट चाहिँ क्रिएट हुनु पऱ्यो। मेरो एउटा चाहिँ त्यो लाग्छ। अनि अर्को भनेको चाहिँ अहिले एउटा नयाँ इस्यु आएको, अघि फेरि आइसक्यो, जार्गनकै रूपमा छ यो लस एन्ड ड्यामेज भनेर हामी जार्गनको रूपमा भन्छौँ। एकदम छोटकरीबाट सेयर मात्रै गर्न चाहन्छु। यस्तै फिल्डमा चाहिँ हामी जाने क्रममा चाहिँ तराईको एउटा डिस्ट्रिक्टमा चाहिँ एकजना बच्चा आई थिङ्क 9 क्लासमा पढ्ने एकजना नानीले चाहिँ के भन्यो भने ऊ स्कुल जानै छोड्यो अरे। कारण के त भन्दाखेरि स्कुलबाट बिदा भएर 4 बजी बिदा भएर घर आउँदाखेरि चाहिँ बाटोमा आउँदा फ्लड आएछ र उसलाई बगाएछ, होइन, सर्टेन टाइममा रेस्क्यु भयो। अनि उसलाई डैली पनि डर के हुँदो रहेछ नि, त्यो बाटो देख्ने बित्तिकै ला यहाँ त फ्लड आउँछ मलाई बगाउँछ होला अथवा चाहिँ, होइन, त्यो खालको डरले गर्दाखेरि ऊ स्कुलै छोडिदियो। हो त्यस्तो खालको इम्प्याक्ट बच्चाहरूले होस्, होइन, युथ होस् अथवा इभन अरू यङ पिपुलहरूलाई चाहिँ कसरी हामीले चाहिँ त्यो लस एन्ड ड्यामेज अब आउने जुन इम्प्याक्टहरूले गर्दाखेरि जति पनि लस, अनि त्यो जुन लस एन्ड ड्यामेज भनेको नट ओन्ली इन्फ्रास्ट्रक्चर अथवा इकोनोमिकल लस, हाम्रो मेन्टल स्ट्रेस होस्, होइन, हाम्रो चाहिँ जुन त्यो कुरालाई पनि हामीले हेर्न सकिरहेको छैनौँ र त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अघि त्यत्रो डिजास्टर भयो, इभन मेलम्ची होस्, मनाङ होस्, अहिले तराईको क्षेत्रमा भयो, त्यहाँ चाहिँ मेन्टल स्ट्रेस कति भयो त युथहरूलाई। कति बच्चाहरू सायद पढ्न जान सकेन होला, एक्जाम आइरहेको थियो होला, उनीहरूले राम्रोसँग एक्जाम दिन सकेन होला। त्यो साइकोलोजिकल काउन्सिलिङ होस् अथवा कसरी हुन्छ त्यो कुराहरूमा पनि हामीले चाहिँ एज अ युथ मेरो लागि चाहिँ इम्पोर्टेन्ट छ, त्यो चाहिँ एउटा गर्नुपर्छ जस्तो लाग्छ। फाइनल्ली चाहिँ एकदम इम्पोर्टेन्ट अघि पनि आएको छ, म टोटली एग्रिड। अनि एक्सेस टु टेक्नोलोजीको कुरा, किनभने क्लाइमेट चेन्जको इम्प्याक्टलाई कम गर्ने भनेको टेक्नोलोजीले नै हो, मिटिगेसन होस्, एडप्टेसन होस्। त्यो टेक्नोलोजीलाई चाहिँ अब इभन हामी जस्तो देश एकदम एलडिसी भन्छौँ हामीले, हाम्रोमा चाहिँ टेक्नोलोजी छैन, हामीलाई इन्फर्मेसन एकदमै ग्याप छ। त्यो हिसाबमा चाहिँ रिसर्चहरू गरेर क्यापेसिटी बिल्डिङको कुराहरू गरेर अनि टेक्नोलोजीलाई चाहिँ एकदमै कसरी हुन्छ त्यो युथसम्म पुर्याउने र त्यो युथको क्यापेसिटी टेक्नोलोजीलाई एडप्ट गर्न सक्ने क्यापेसिटी चाहिँ हुनु पर्यो। त्यो भन्नुको मतलब यदि क्लाइमेट चेन्जको इम्प्याक्ट बढिरहेछ भने हामीले भनिरहेछौँ, अब म भोलि गएर मेरो ठाउँमा चाहिँ कुनै डिजास्टर फेस गर्दैछु भने त्यो डिजास्टरलाई कसरी एडप्ट गर्ने भन्ने क्यापेसिटी ममा बिल्ड हुनु पऱ्यो कि, होइन। त्यो बिल्ड भयो भने पो म त्यो डिजास्टरलाई रेस्पोन्स गर्न सक्छु, एउटा लाग्यो। लास्टमा चाहिँ 2टा पोइन्ट मात्रै भन्न चाहेँ। अघिदेखि एउटा यहाँ चाहिँ के अरे एउटा इक्जाम्पल दिन चाहन्छु। मैले अलिकति यो बाहिरको युवाहरूसँग पनि धेरै इन्गेज हुन एउटा पाएको छु, होइन। त्यसमा चाहिँ एउटा के छ भने चाहिँ कपको कुरा गर्दाखेरि चाहिँ कप इज अ बेस्ट प्लेटफर्म जहाँ चाहिँ हामीले आफ्नो भोइस रेज गर्न सक्छौँ।
देयर आर सम कन्ट्रिज लाइक मालदिभ्स बङ्गलादेश साउथ एसियामा हेऱ्यो भने तिनीहरूले यति राम्रोसँग युटिलाइज गर्न सकेको छ कि त्यो कपको त्यो प्लेटफर्मलाई आफ्नो इस्युलाई पनि रेज गरेको छ। अनि विदेशबाट जति पनि यो क्लाइमेट चेन्जसँग भएको फन्डहरूलाई पनि डाइरेक्टली आफ्नो कन्ट्रीमा लगेर चाहिँ एडप्टेसन र मिटिगेसनमा प्रोग्राम गर्न सकेको छ। तर 2011 देखि अहिलेसम्म पनि आउँदाखेरि हामी के भनिरहेछौँ भने कप त हाम्रो लागि केही छैन, यो ठुल्ठुलो क्लाइमेट चेन्जको जार्गन्सहरू हाम्रो लागि काम छैन भन्दै मात्रै बसिरहेछौँ। तर त्यसलाई भन्दा पनि अब त्योभन्दा अलिकति फरक गरेर चाहिँ कसरी त्यसलाई चाहिँ बेस्ट युटिलाइज गरेर चाहिँ हामीले हाम्रो क्यापेसिटीमा होस् अथवा अरू के हुनसक्छ त्यसलाई युटिलाइज गर्न सक्छ। आई थिङ्क बेस्ट त्यो एउटा हुनुपर्छ। अनि लास्टमा चाहिँ सबै कुरा गरिराख्दाखेरि चाहिँ सबभन्दा हुने भनेको मेरो लाइफस्टाइल कस्तो छ त्यसले फरक पर्छ। मेरो कन्ज्युम्सन क्यापेसिटी मैले के कन्ज्युम गरिरहेको छु हामी सबैमा त्यो लागु हुन्छ। मैले के कन्ज्युम गरिरहेको छु होइन, अथवा मैले मेरो चाहिँ लाइफ स्ट्यान्डर्डमा क्लाइमेट चेन्ज भनिराख्दाखेरि मैले मेरो लाइफ स्टाइल परिवर्तन गर्न सकेको छु कि छैन भन्ने कुरा चाहिँ लास्टमा एउटा इम्प्याक्ट हुन्छ। सो त्यो हुँदाखेरि चाहिँ सबैजना एज अ युथ हामीले भोलि आई थिङ्क हिजो अस्तिको दिनमा पनि क्लाइमेट चेन्ज हो कि होइन भन्ने कुरा गर्दाखेरि पनि एउटा दसैँ ठ्याक्क आयो, दसैँको बिदामा चाहिँ मेरो केही साथीहरूले घुम्न जाने भने अनि मैले डिएचएमको त्यो रिपोर्ट हेरेको थिएँ पर्सिदेखि पानी आउँछ भनेर। अनि मैले भने तिमीहरू हिमालतिर जाँदैछौ घुम्न पानी पर्छ भनिरहेछ, ख्याल गऱ्यो यो आउँदैन कहाँ तिनीहरूले भनेर आउँछ अहिलेसम्म कहिले मिलाएको छ र हामीलाई थाहा छ नि त सबैले आयो बिचराहरू बाटोमा गएर यति दुःख पारेर फर्क्यो। भन्नु खोजेको क्लाइमेट चेन्ज हुन्छ भनेर साइन्स कता क्लाइमेट चेन्जको इम्प्याक्टले अब चाहिँ एक्सट्रिम इभेन्ट्सहरू बढ्दैछ भनेर बढिरहेछ भने त्यसैमा सोचेर हामीले आफ्नो डेभलपमेन्ट वर्कलाई अगाडि नबढाउँ भनेको चाहिँ होइन, तर सोचेर अब हामीले चाहिँ यस्तै यो भन्दै गर्छ भनेर बस्नुभन्दा पनि त्यसलाई कसरी फेस कम गर्ने र हामी त्यसबाट कसरी बच्ने भनेर चाहिँ सोचौँ लाग्छ। मेरो नाम चाहिँ उषा आचार्य, म चाहिँ इन्भाइरोमेन्ट साइन्स ग्रेजुएट अनि म चाहिँ आइसेट नेपालमा रिसर्च इन्टर्नको रूपमा काम गरिरहेको छु। अनि मैले चाहिँ सबैको कुरा सुनेर चाहिँ यसको सर्ट एनालाइसिस जस्तो सबैले सबै भनिसक्नुभयो। सो जस्ट सर्ट एनालाइसिस मात्र भन्न खोजेँ। सर्ट एनालाइसिस भनेको सायद सबैलाई थाहा छ होला, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेट्स। अनि यसमा चाहिँ नेपालको कन्टेक्समा चाहिँ नेपालको स्ट्रेन्थ चाहिँ मलाई त्यही नेपालको कार्बन इमिसनमा चाहिँ लेस कन्ट्रिब्युसन छ त्यो नै एउटा स्ट्रेन्थ जस्तो भयो। विकनेस त हामीसँग धेरै नै छ, मेन भनेको त जस्ट यो नलेज चाहिँ हामी जस्ट यस्तो रिलेटेड फिल्डको मान्छेहरूलाई मात्र थाहा छ, अरू कसैलाई थाहा पनि छैन क्या। मेन चाहिँ लोकल लेभल जो चाहिँ यसबाट धेरै इम्प्याक्ट भएको छ उहाँहरूलाई त यो बारेमा नलेज नै छैन। जसरी कोभिड भनेको चाहिँ हेल्थ रिलेटेड मान्छेको मात्र इस्यु नभएर सबैको इस्यु भयो, यो क्लाइमेट चेन्ज पनि सायद सबैको नै हामी सबैको इस्यु हो भनेर चाहिँ सबैले रियलाइज गर्नु जरुरी छ जस्तो लाग्छ। नेक्स्ट विकनेस भनेको चाहिँ हाम्रो यो कुनै पनि डेभलपमेन्ट प्रोजेक्ट गर्नुभन्दा पहिला हाम्रो प्रपर स्टडी चाहिँ हुँदैन, बेसलाइन इन्फर्मेसनहरू इआइएहरू पनि खासै राम्रोसँग हुन्छ। मलाई बाहिरबाट हेर्दा फिल भएको भित्र थाहा भयो नि, जस्तै त्यत्रो ठुलो मेलम्ची प्रोजेक्ट भयो त्यसमा त्यस्तो ठुलो लस भयो नि त, सायद त्यसमा पनि इआइएमा पनि केही कमी कमजोरी थियो कि जस्तो मलाई फिल भयो। अर्को अपर्च्युनिटी भनेको चाहिँ हामी डेभलपिङ कन्ट्री हो, सो हामीले डेभलप कन्ट्रीहरूबाट चाहिँ धेरै कुराहरू सिक्न सक्छौँ। जसरी उहाँहरूले चाहिँ इमिसन धेरै गर्नु भएको छ डेभलप कन्ट्रीहरूले, हाम्रो डेभलपिङ गर्दै गर्दा चाहिँ इको फ्रेन्डली प्रोजेक्टहरू ल्याएर डेभलपमेन्ट ग्रिन प्रोजेक्टहरू ग्रिन डेभलपमेन्टहरू गरेर चाहिँ हामीले हाम्रो कन्ट्रीलाई अझै क्लाइमेट फ्रेन्डली बनाएर डेभलपमेन्ट गर्न सक्छौँ। अर्को थ्रेट्स भनेको चाहिँ हाम्रो लागि चाहिँ अरू कन्ट्रीहरू हाम्रो मात्र जसरी कोपिलाजीले भन्नुभयो हामीले आफूले मात्र बढाएर हुँदैन, अर्कोले उसले त्यस्तै अरू कन्ट्रीहरूले गर्दा पनि हाम्रो कन्ट्रीमा इफेक्ट गरेको छ। सो त्यसको लागि चाहिँ हामीले यस्तो नर्मल यस्तो कोपहरू जस्तोमा मात्र नेगोसिएट नगरेर जस्तै हाम्रो मिनिस्ट्री अफ फरेन अफेयर्स छ सायद त्यसमा काम गर्ने मान्छेहरू जुन कन्ट्रीहरूमा उहाँहरू काम गर्नुहुन्छ त्यहाँको मान्छेहरूसँग पर्सनल्ली पर्सन टु पर्सन टक गर्दा पनि अझै धेरै राम्रोसँग इम्प्याक्ट हुन्छ कि जस्तो लाग्छ मलाई।